कुनै पनि अब रियल वर्ल्ड अब्जेक्ट छ, यो रियल वर्ल्डलाई अब पहिला हामी मोल्डिङ गर्न पर्यो, लाइक एउटा मोडल बनाउनु पर्यो, एब्स्ट्र्याक्ट रिप्रेजेन्टेसन। यो रियल वर्ल्ड छ भने यसको एब्स्ट्र्याक्ट रिप्रेजेन्टेसनलाई हामी एब्स्ट्र्याक्ट अर सिम्प्लिफाइड, एब्स्ट्र्याक्ट भन्दा पनि सिम्प्लिफाइड रिप्रेजेन्टेसन अफ रियल वर्ल्ड थिङ्स। यसको लागि चाहिँ हामीले यसमा भएका अबाउट प्यारामिटर, रियल वर्ल्डका जति पनि प्यारामिटरहरू छन् तिनको एजम्सन गरेर एउटा सिम्प्लिफाइड भर्सन रिप्रेजेन्टेसन, इट माइट बी सम कम्प्युटर सिस्टम, हैन, जनरली हामी कम्प्युटर सिस्टमै गर्छौँ, त्यसलाई नै हामी मोल्डिङ भनेर भन्छौँ। यो प्रोसेस चाहिँ है त, यो रिप्रेजेन्ट गर्ने प्रोसेस चाहिँ हाम्रो मोल्डिङ हो है, मोल्डिङ, दिस प्रोसेस इज कल्ड मोल्डिङ। अब यसको बिहेभियर, यो जे रियल वर्ल्डले जे देखाउँथ्यो त्यसको बिहेभियर अब इमिटेसन गर्ने, इमिटेसन। अब यो सिम्प्लिफाइड मोडलमा बिहेभियर इमिटेसन गर्ने प्रोसेस नै के हो त भन्दा सिमुलेसन हो है त। सो लेस अब सिमुलेसन हामीलाई थाहा छँदैछ हैन, कुनै एउटा रियल वर्ल्डको फुटबल गेम होला, फुटबल गेमको अब हामी कम्प्युटरमा एउटा गेमिङ सिमुलेसन गर्न सक्छौँ, अथवा कुनै एउटा सर्किट, कुनै एउटा हामीले एउटा आरएलसी सर्किट बनाएको छौँ, सर्किटको बिहेभियर मोल्डिङलाई मोल्डिङ गरेर हामी त्यसको सिमुलेसन गर्न सक्छौँ। अथवा फिजिकल वर्ल्डको कुनै पनि फेनोमेनाहरू हुन सक्छ, अथवा केमिकल रियाक्सनहरु होला, अथवा म्यानुफ्याक्चरिङ प्रोसेसको सिमुलेसन होला हैन, अथवा सम कुनै क्युइङ सिस्टमको सिमुलेसनहरु होला, विभिन्न सिस्टमहरुको हामी सिमुलेसन गर्न सक्छौँ। सो सिमुलेसनलाई डिफाइन गर्नुपर्दा सिमुलेसन द इमिटेसन, यसलाई एउटा शब्द राख्न सम्झिनु होला, इमिटेसन अफ द अपरेसन अफ रियल वर्ल्ड प्रोसेस अर सिस्टम ओभर टाइम, generation of the artificial history of the system and observation that artificial history draws the inference. In a simulation we have used mostly अब अहिलेको चाहिँ अब कम्प्युटर बेस्ड सिमुलेसन हुने हुनाले हामी कम्प्युटर युज गर्छौँ, न्यूमेरिकली एड डाटा एन्ड ग्यादर इन अर्डर टु एस्टिमेट द डिजायर्ड ट्रु क्यारेक्टरिस्टिक्स अफ द मोडल। हामीले पहिला डेभलप गर्नु पर्यो, मोडल डेभलप गर्नु पर्यो, त्यो मोडलको बिहेभियर चाहिँ हेर्नु पर्यो। सो व्हाट इज मोडल भन्ने कुरा आउँछ, इट्स अ एब्स्ट्र्याक्ट अर सिम्प्लिफिकेसन अफ द रियल वर्ल्ड सिस्टम, represent the object within the system and rules that govern the interaction of the object। अब्जेक्टहरुको इन्टरेक्सन देखाउने कसरी बसेछ भनेर त्यसको रिप्रेजेन्टेसन नै हाम्रो सिमुलेसन मोडलिङ हो। मोडल construct the conceptual framework that describes the system, the behavior of the system that evolves over time is developing in a simulation model। अब बिहेभियर हेर्नको लागि चाहिँ हामी सिमुलेसन नै गरेर हेर्नुपर्छ। रिप्रेजेन्टेसन मोडलले दिन्छ, बिहेभियर सिमुलेसनले दिन्छ। मोडल क्यान बी एनालाइटिकल लाइक म्याथमेटिकल मोडलहरु हुन सक्छ अथवा सिमुलेटेड मोडलहरु। इट इज नेसेसरी टु कन्सिडर दोज कन्सेप्ट अफ सिस्टम दैट एफेक्ट द प्रॉब्लम अंडर इन्भेस्टिगेसन मस्ट बी रिमूव्ड। सो द मोडल टेक द सेट अफ एक्सप्रेसन लाइक म्याथमेटिकल लजिकल मोडलहरु सिम्बोलिक रिप्रेजेन्टेसनहरुबाट हैन जेबाट हामी मोडलिङहरु गर्न सक्ने। सो यसका टाइप हुन्छ, डिफरेन्ट टाइप। ओके, यहाँनिर मैले okay, there are different type of models हैन, सिमुलेसन का मोडलहरु लाइक फिजिकल मोडल्स, फिजिकलमा पनि स्ट्याटिक डायनामिक हैन, म्याथमेटिकल मोडल, म्याथमेटिकलमा पनि स्ट्याटिक र डायनामिक। अब म्याथमेटिकल स्ट्याटिक भित्र पनि न्यूमेरिकल मोडल कि एनालाइटिकल मोडल, फेरि डायनामिकमा भित्र पनि एनालाइटिकल र न्यूमेरिकल मोडल हुन्छ, अनि त्यसबाट चाहिँ हामी सिस्टम सिमुलेसन गर्छौं। सो दिस आर द डिफरेन्ट टाइप अफ मोडल। अब मोडल कुड बी स्ट्याटिक फिजिकल और डायनामिक फिजिकल पनि हुन सक्छ, स्ट्याटिक म्याथमेटिकल मोडल पनि हुन सक्छ, डायनामिक म्याथमेटिकल मोडल पनि हुन्छ। जस्तो अब स्ट्याटिक फिजिकल मोडल अथवा डायनामिक फिजिकल मोडल अथवा स्टैटिक मैथमेटिकल मॉडल और डायनामिक मैथमेटिकल मॉडल। सो स्टैटिक फिजिकल भन्ने बित्तिकै फिजिकल प्यारामिटर भेलोसिटी फर इक्जाम्पल स्पीड भेलोसिटी
हाइट वेट यस्ता फिजिकल प्यारामिटरहरू द्याट इज फिजिकल मेजरमेन्ट लिन सकिने प्यारामिटरहरूको एउटा स्ट्याटिक रिप्रेजेन्टेसन। फर इक्जाम्पल दिस कुड बी दियर यो भोल्टेज होला हैन, यहाँनिर होला, यहाँनिर क्यापेसिटर होला, लाइक दिस, यहाँनिर करेन्ट फ्लो भएको होला। दिस इज अ मोडल है। यसले यहाँ फिजिकल प्यारामिटरहरू रेसिस्टेन्स होला, क्यापेसिटेन्स होला, करेन्ट होला, भोल्टेज होला, फिजिकल प्यारामिटरलाई देखाइरहेको छ हैन। र यसले स्ट्याटिक रिप्रेजेन्टेसन। अब करेन्ट भन्नु पर्यो नि, लेट्स से अब एल dq by dt अथवा 1/c यस्तो फर इक्जाम्पल 1/c सरी डेल स्क्वायर q by हो, डेल स्क्वायर q by हैन, dq by dt यस्ता कुनै डिफरेन्शियल इक्वेसनहरु युज गरेर अब हामी यहाँ करेन्टको इक्वेसनहरुलाई करेन्टको फर्ममा सल्भ गरौँ, अथवा चार्जको एल एल भयो, चार्जको टर्मबाट चाहिँ हामी कुनै लाइक दिस यसरी कर्भहरु ड्रा गरेर हेर्छौं भने इट कुड बी अ हैन डाइनामिक म्याथमेटिकल मोडल हुन सक्छ। अथवा हामी y बराबर mx + c भनेको चाहिँ के हो त म्याथमेटिकल मोडल हो, mx + c इट्स अ म्याथमेटिकल मोडल। यसरी हामी विभिन्न तरिकाले हैन म्याथमेटिकल मोडल बनाउन सक्छ। म्याथमेटिकल मोडल कुड बी अ डाइनामिक, स्ट्याटिक। जस्तो हामी अब लेट्स से अब कुनै इक्विलिब्रियम पोइन्टमा हेर्न पर्यो हैन, यो लेट्स से सप्लाईको र यो डिमान्डको कर्भ हो हैन, डिमान्ड र सप्लाई कर्भ छ, कुनै इक्विलिब्रियम पोइन्टमा के अवस्थामा छ भनेर हामी स्ट्याटिक भ्यालुजहरु ड्रा गरिन्छौं। यो म्याथमेटिकल हो, सप्लाई र डिमान्डको कर्भ म्याथमेटिकल कर्भ हो। इक्विलिब्रियम एउटा कुनै स्ट्याटिक पोजिसनमा हामी इक्विलिब्रियम पोजिसनमा के छ भनेर हेर्न सक्छौं, स्ट्याटिक। इट कुड बी अ स्ट्याटिक म्याथमेटिकल एज वेल। अब कुनै न्यूमेरिकल मेथडहरु, हामी जुन न्यूमेरिकल मेथडहरु छन्, न्यूमेरिकल मेथडहरु युज गरेर नि त्यसलाई सल्भ गर्न सक्छौं। अथवा कुनै म्याथमेटिकल इक्वेसनहरु एनालाइटिकल प्रब्लम मेथडबाट, एनालाइटिकल प्रब्लम भन्नेबित्तिकै हाम्रो डिफरेन्शियल इक्वेसनहरु युज गरेर पनि सल्भ गर्न। सो एउटै चीजको हामीले डिफरेन्ट पर्सपेक्टिभबाट मोल्डिङहरु गर्नुपर्ने हुन्छ है त। अब अर्को डिस्क्रिट एन्ड कन्टिन्युअस सिस्टम। अब हामी सिमुलेसन गर्दा समटाइम्स वी हैव टु डु सिमुलेसन अफ डिस्क्रिट सिस्टम, जहाँ हाम्रो डिस्क्रिट इभेन्टहरु, फर इक्जाम्पल बैंक इक्जाम्पल, बैंकमा नम्बर अफ कस्टमर्स इन द क्यू हैन, नम्बर अफ कस्टमर इन द क्यूमा कस्टमरले चाहिँ अब यो अहिले 1 छ, एकछिनपछि बढेर 2 होला, फेरि घटेर 1 होला। डिस्क्रिट इभेन्टमा मात्रै चेन्ज भइरहेको छ। सर्टेन एभ्री पोइन्टमा भ्यालु चेन्ज हुन्छ भने यो चाहिँ हाम्रो एभ्री पोइन्टमा हेर्यो भने जुनसुकै पोइन्टमा भ्यालुहरु के भइरहेछ, एउटा भ्यालु ड्र भइरहेछ। यो चाहिँ हाम्रो के भयो, कन्टिन्युअस सिस्टम। फर इक्जाम्पल हेड अफ द वाटर बिहाइन्ड द ड्याम, ड्याममा भएको वाटर फ्लो भइरहेछ, त्यसमा त्यो फ्लो चाहिँ एभ्री पोइन्ट अफ टाइममा के भइरहेछ, टाइमसँग चेन्ज भइरहेछ भने द्याट इज कन्टिन्युअस सिस्टम। त्यसको जुन स्टेट भेरिएबल हो, स्टेट भेरिएबल चाहिँ हाम्रो के हो त, ड्याम, हेड अफ द ड्याम, हाइट ड्यामको हाइट, पानीको हाइट चाहिँ कति छ, सतह कति छ भनेर टाइममा हेर्यो भने एभ्री पोइन्ट अफ टाइममा त्यो चेन्ज भइरहेको हुन्छ। यहाँ चाहिँ स्टेट भेरिएबल चाहिँ के हो, नम्बर अफ कस्टमर इन द क्यू चाहिँ चेन्ज डिस्क्रिट पोइन्ट अफ टाइममा भइरहेछ भने द्याट इज कल्ड डिस्क्रिट सिस्टम। सो कस्टमर हामीले लेट्स से अब सिमुलेसन गरेर ध्यान दिनुपर्ने कुराहरु के हुन्छ भनेर आयो भने पहिले त हामीलाई के थाहा पाउनु पर्यो, सिस्टम डिस्क्रिट हो कि कन्टिन्युअस हो भनेर थाहा पाउनु पर्यो। अब त्यो थाहा भइसकेपछि मात्रै बल्ल हामी यसका भेरिएबलहरु हैन रिप्रेजेन्ट गर्न सक्छौं। अब हामीलाई त्यो डिस्क्रिट सिस्टम हो भने डिस्क्रिट सिस्टम सिमुलेसनतिर जानु पर्यो, कन्टिन्युअस सिस्टम हो भने कन्टिन्युअस सिस्टम सिमुलेसनतिर जानु पर्यो। त्यसकारणले कुन सिस्टम सिमुलेसन युज गर्ने, कुन सिमुलेसन टाइप युज गर्ने, कुन टुल युज गर्ने भन्नलाई नि पहिला हामीले कुन सिस्टमको हामी सिमुलेसन गर्छौं इत्यादि कुराहरु थाहा पाउनुपर्ने हुन्छ है त। ओके, अब यो एडभान्टेज डिसएडभान्टेज त अब सिम्पल कुरा भइहाल्यो है। सो त्यसमा हामी धेरै कुरा गर्दैनौं एडभान्टेजहरु पढ्नलाई। अब सिमुलेसन टुलहरु हैन, अब कहिलेकाहीँ जाँचमा हटात सिमुलेसन टुल्स भनेर पनि आउन सक्छ। सो सिमुलेसन टुल भनेबित्तिकै एउटा जनरल पर्पज ल्याङ्ग्वेजहरु, मोडल बिल्डिङ इन जनरल पर्पज। अर्को जनरल सिमुलेसन ल्याङ्ग्वेजहरु अथवा पर्पज सिमुलेसन, स्पेशल पर्पज सिमुलेसन ल्याङ्ग्वेज, तीन प्रकारले यसलाई हामी क्याटेगोराइज गर्न सक्छौं। जनरल प्रोग्रामिङ ल्याङ्ग्वेजमा जस्तो हामी सी, C++, जाभाहरु युज गरेर हैन
अथवा पाइथनहरु जनरल प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर सिमुलेसन गर्ने। अब यो चाहिँ अलिकति अब जसले पनि सहज हुने भयो, जसले पनि गर्न सक्ने भयो हैन, जसले प्रोग्रामिङ ल्याङ्ग्वेज जानेको छ उसले सिमुलेसन गर्न सक्ने भयो। तर यसमा अब स्पेशली नबने हुनाले धेरै प्रोग्रामिङहरु गर्नुपर्ने कम्प्लेक्स सिमुलेसन चाहिँ कम्प्लेक्स बन्न सक्छ। अब त्यसपछि गएर हामी जनरल पर्पस सिमुलेसन ल्याङ्ग्वेजहरु सिमुलेसनलाई बनेका जनरल जस्तो सिस्टम पनि हामी भनौं न जनरल टाइप अफ स्पेसिफिक यसैलाई भनेर नभनेको। फर एक्जाम्पल जीपीएसएस, सिम स्क्रिप्ट हैन जस्ता प्रोग्रामिङ के अरे जनरल पर्पस सिमुलेसनलाई नै बनेका, तर यही पार्टिकुलरली यही डोमेनलाई अथवा यही एरियालाई भनेर नबनेका। फर एक्जाम्पल यो स्पेशल पर्पसमा जस्तो हाम्रो प्याकेट ट्रेसर, नेटवर्कको प्याकेट क्याप्चरिङ गर्नलाई प्याकेट ट्रेसर, म्याटल्याब म्याथमेटिकल क्याल्कुलेसनहरु म्याथमेटिकल सिग्नलहरुको प्लटिङहरु गर्नलाई हामी म्याटल्याबहरु युज गर्छौं। दे आर द स्पेशल पर्पस हैन, स्पेशली बनेका भए चाहिँ भने जीपीएसएस, सिम स्क्रिप्ट जस्ता ल्याङ्ग्वेजहरु चाहिँ बन्न त सिमुलेसनलाई नै बनेका, पर्पस सिमुलेसनकै हो, जनरल पर्पस होइन, तर सिमुलेसनको जनरल पर्पस। यी माथिका चाहिँ के भयो त जनरल पर्पस प्रोग्रामिङ ल्याङ्ग्वेज हुन्, त्यसैलाई हामी एज अ सिमुलेसन ल्याङ्ग्वेजको रूपमा युज गर्ने हो। सेकेन्ड नम्बर भनेको जनरल सिमुलेसन ल्याङ्ग्वेजहरु हो। अनि थर्डमा चाहिँ हाम्रो स्पेशल पर्पस सिमुलेसन प्याकेजहरु। जस्तै यहाँनिर बिल्डिङ इन जनरल पर्पस ल्याङ्ग्वेजमा फर्टान, पास्कल, मोडुला, आधा हैन, C++ एक्सेट्रा हैन। एडभान्टेजमा लिटल अर नो एडिसनल सफ्टवेयर चाहिएन, युनिभर्सली अवेलेबल हुन्छ भन्ने कुराहरु, नो एडिसनल ट्रेनिङ चाहिएन हैन। एडभान्टेजमा डिसएडभान्टेज एभ्री मोडल स्टार्ट फ्रम द स्क्रैच, हरेक मोडल स्क्रैचबाट बनाउनु पर्छ। त्यहाँनिर यस्तो पहिले सिमुलेसनलाई भनेर बनेका प्याकेजहरु रुटिनहरु केही पनि हुँदैन। एभ्री लिटल कोड रियुज, भेरी लिटल कोड रियुज, लङ डिपेन्डेन्सी साइकल फर इच मोडल, डिफिकल्ट भेरिफिकेसन फेज। अब किनभने यो त्यसको लागि बनेकै होइन, जनरल पर्पस ल्याङ्ग्वेजलाई हामी सिमुलेसनमा युज गर्न खोजेको मात्रै हो। त्यसैगरी अब सम जनरल मोडलिङ विथ जनरल सिमुलेसन ल्याङ्ग्वेजेस। अब जनरल सिमुलेसन ल्याङ्ग्वेजमा जीपीएसएस, सिम स्क्रिप्ट, मोड सिम, सिमुला, these are the some जनरल पर्पस सिमुलेसन ल्याङ्ग्वेजहरु, जनरल सिमुलेसन ल्याङ्ग्वेजहरु। अब यसको चाहिँ यो फाइदा के भयो भन्दा स्ट्यान्डर्ड फिचर अफन युजिङ मोडलिङ हैन, मोडलिङ गर्न चाहिने सिमुलेसन गर्न चाहिने स्ट्यान्डर्ड फिचरहरु अलरेडी बनिसकेको हुन्छ। सर्ट डेभलपमेन्ट साइकल फ्रम इच मोडल हैन, इच मोडल बनाउन सहज हुन्छ। अब तपाईहरुले पढ्दै आउनु होला, जीपीएसएसहरु पढ्दै आउनु भयो होला, जीपीएसएसमा कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज कुनै पनि सिमुलेसन गर्नु पर्यो भने फास्ट हुन्छ। यति छोटो ल्याङ्ग्वेजले हामी सिमुलेसन गर्न मच एसिस्टेन्ट इन भेरिफिकेसन र भ्यालिडेसन गर्न हामीलाई सहज हुन्छ। भेरी रिडेबल कोडहरु भयो। अब यसको डिसएडभान्टेज भनेको हायर सफ्टवेयर कस्ट, एडिसनल ट्रेनिङ रिक्वायर्ड, किनभने अब यस्तो सबै जानेको त हुँदैन यो हैन। जनरल प्रोग्रामिङ ल्याङ्ग्वेज गर्नेले सिमुलेसन ल्याङ्ग्वेज नजाने पनि हुन सक्छ, उलाई ट्रेनिङ चाहियो, लिमिटेड पोर्टेबिलिटीहरु हुन सक्छ है। दिज आर द सम एक्जाम्पल अफ। त्यसैगरी स्पेशल पर्पस पर्पसमा नेटवर्क 2.5 हैन, ओपनेट सिमुलेटर फर कम्युनिकेसन नेटवर्कहरु, त्यसपछि कमनेट सिमुलेटर फर कम्युनिकेसन नेटवर्क, सिम फ्याक्ट्री सिमुलेसन फर म्यानुफ्याक्चरिङ अपरेसन्स। पार्टिकुलरली कम्प्युटर सिस्टमको सिमुलेसन गर्न चाहिँ हामी सिमुलेटर फर कम्प्युटर सिस्टमकै सिमुलेसन नेटवर्क। दिस अब प्याकेट एक्जाम्पलमा अरु पनि हुन सक्छन्, प्याकेट ट्रेसरहरु। सो एडभान्टेज भेरी क्विक डेभलपमेन्ट अफ द कम्प्लेक्स मोडल, सर्ट लर्निङ साइकल, नो प्रोग्रामिङ, मिनिमल एरर इन द युज। अब डिसएडभान्टेज भनेको हाई कस्ट लाग्ने भइहाल्यो, लिमिटेड स्कोप अफ एप्लिकेबिलिटी, एकदम पार्टिकुलर एरिया मात्रै पार्टिकुलर फिल्डमा मात्रै लाग्ने लिमिटेड एप्लिकेबिलिटी भयो। लिमिटेड फ्लेक्सिबिलिटी, मे नट बी फिट योर स्पेसिफिक एप्लिकेसन, पार्टिकुलर एप्लिकेसनलाई फिट नहुन सक्छ, अर्को चाहिन सक्छ। अब सिस्टम अहिलेदेखि हामी सिमुलेसन भन्ने बित्तिकै सिस्टममा गर्ने हो। अब सिस्टम भन्ने बित्तिकै हैन, अब कहिलेकाहीँ व्हाट इज सिस्टम भनेर अब्जेक्टिभमा नै आउन सक्छ। अब सिस्टम त मैले धेरै ठाउँ पढिसकेको कुरा हो। एउटा कुनै एउटा लेट्स यो सिस्टम हो भने एउटा कुनै एउटा बाउन्ड्रीमा यसले एउटा सिस्टमको एउटा बाउन्ड्री हुन्छ, यो पार्टिकुलर इन्भाइरोमेन्टमा एक्ट गर्छ, यसका विभिन्न कम्पोनेन्टहरु हुन्छन्, ती कम्पोनेन्टहरुको इन्टरलिङ्केज हुन्छ हैन, इन्टरलिङ्क हुन्छ यी कम्पोनेन्टहरुको। सब सिस्टमहरु मिलेर, सिस्टम भनेको सब सिस्टमहरु कम्पोनेन्ट मिलेर बनेको हुन्छ। यसले एउटा बाउन्ड्री सेट गरेको हुन्छ, यसमा केही इनपुट र बाउन्ड्रीबाट बाहिर इनपुट र आउटपुट प्यारामिटरहरु हुन्छ हैन। यहाँनिर इनपुट प्यारामिटर्स, आउटपुट प्यारामिटरहरु हुन्छ। त्यसपछि यो इन्भाइरोमेन्टमा
यो भनेको बाहिरको इन्भाइरोमेन्ट भयो, यो इन्भाइरोमेन्टले यसलाई असर गरेर आउँछ अथवा इन्भाइरोमेन्टमाथि एक्ट गर्छ भन्ने कुराहरू चाहिँ यो सबैको एउटा किन गरिन्छ त भन्दा कमन अब्जेक्टिभ एउटा कुनै पार्टिकुलर पर्पज अकम्प्लिसमेन्ट गर्नको लागि बनायो। सो system is defined as a group of objects that are joined together in some regular interaction toward the accomplishment of some purpose. For example, an automobile factory. Factory में के भयो त machine हैन, component part, workers operate jointly along with the assembly line. Each of a system is often change occurring the a system is often affected by the change occurring the outside of the system called system environment. Here is a system environment. System मा केही एक्ट हुँदाखेरि अथवा सिस्टममा चाहिँ यसले एक्ट गर्दा केही यसको असरहरू भित्र बाहिर पर्छ नि। फर इक्जाम्पल फ्याक्ट्रीमा अराइभल अफ द अर्डर, बाहिरबाट अर्डरहरू आउनु पर्यो। इफेक्ट अफ सप्लाई अन डिमान्ड हैन, रिलेसनशिप बिट्विन फ्याक्ट्री आउटपुट एन्ड अराइभल, एक्टिभिटी अफ द सिस्टम यसले के गर्दा असर गर्छ। ब्याङ्कमा अराइभल अफ कस्टमर, इन्भाइरोमेन्ट छ, इन्भाइरोमेन्ट र कस्टमर भित्र आउने बित्तिकै यहाँनिर ब्याङ्कको लाइन ठुलो हो, यसले लाइन बढ्यो। अब यहाँबाट सिस्टमबाट एउटा बाहिर जाने बित्तिकै लाइन घटेर गयो। बाहिरको अराइभलले के गरेर हुन्छ, सिस्टमको इन्भाइरोमेन्टले पनि असर गरेर आउँछ। सो सिस्टम सम कम्पोनेन्ट, सिस्टमको कम्पोनेन्टमा हामी इन्टिटीज है, एट्रिब्युट्स, एक्टिभिटीज हैन, इभेन्ट्स। अब इभेन्ट कुड बी अफ टु टाइप, इन्डोजेनियस र एक्सोजेनियस इभेन्ट भनेर हामी। सो इन्डोजेनियस भनेको इन्भाइरोमेन्ट इभेन्ट अकरिङ विदिन द सिस्टम, यो सिस्टम छ, यो सिस्टम भित्र अकर हुने इभेन्टहरूलाई हामी इन्डोजेनियस इभेन्ट भन्छ भने सिस्टम इन्भाइरोमेन्ट भन्दा बाहिर इभेन्ट रिलेटिङ द कनेक्टिङ द सिस्टम टु द आउटसाइड, आउटसाइडमा हुने इन्भाइरोमेन्ट इभेन्टहरू। कस्टमर इन्टर अर लिभ द स्टोर, कुनै एउटा स्टोरमा कस्टमर लिभ गर्यो अथवा यहाँबाट इन्टर गर्यो भने द्याट इज त्यो, इट कुड बी एक्सोजेनियस, यसले असर गरेर आउँछ। अथवा सम भित्रै इन्टरनली एउटा इन्टरेक्सन गर्ने भित्रका कम्पोनेन्टहरूको इन्टरेक्सन कुड बी इन्डोजेनियस एक्टिभिटी। कस्टमर मुभ फ्रम सपिङ टु द चेकआउट, एउटा सपिङ छ, सपिङ इन्भाइरोमेन्ट छ, यहाँबाट अब चेकआउटमा गयो, चेकआउटबाट अर्को ठाउँमा गयो हैन, बास्केट लियो। दिज आर द इन्टरनल अथवा इन्डोजेनियस इभेन्टहरू भने अब कस्टमरको लिभिङ र इन्टरिङ र लिभिङ चाहिँ के हुन सक्छ भन्दा एक्सोजेनियस इभेन्टहरू हुन सक्छ। सो कस्टमर कुड बी अ वान इन्टिटी हैन, इन्टिटी अफ द सिस्टम इज कुड बी अ कस्टमर्स, इम्प्लोइज, डिभाइस, मेसिन्स एक्सेट्रा। अब एट्रिब्युट भनेको फर कस्टमर आइटम पर्चेज, टोटल बिल्स। एक्टिभिटीज फर कस्टमर शपिङ, पेइङ द बिल्स। टाइप सम्म ल हामी अर्को मोडल चाहिँ हाम्रो सिमुलेसन मोडलहरु डिफरेन्ट टाइपको। एउटा हामी कन्टिन्युअस सिस्टम सिमुलेसन, डिस्क्रिट सिस्टम सिमुलेसन कुरा गर्यौं। अनि अर्को चाहिँ हाम्रो म्याथमेटिकल मोडल हो कि फिजिकल मोडल हो कि भन्ने कुरा गर्यौं। फिजिकल भित्र पनि स्ट्याटिक र डाइनामिक, फेरि म्याथमेटिकलमा पनि स्ट्याटिक डाइनामिक। र अर्को क्याटेगोराइजेसन पनि गर्न सकिन्छ, डिटर्मिनिस्टिक मोडल कि स्टोकास्टिक मोडल भनेर। मोडल र स्टोकास्टिक मोडल। सो इन डिटर्मिनिस्टिक नो र्यान्डम भेरिएबल आर युज्ड, फिक्स्ड हुन्छ। फर इक्जाम्पल एउटा फ्याक्ट्रीमा एभ्री 5 मिनटमा एउटा पार्ट्स निस्किन्छ भन्यो, हरेक 5 मिनटमा अर्को एउटा पार्ट आउँछ। इट्स डिटर्मिनिस्टिक, एभ्री 5 मिनट्स, नो डिले। इट्स अ डिटर्मिनिस्टिक, एभ्री 5 मिनटमा एउटा पार्ट चाहिँ के हुन्छ, प्रोड्युस हुन्छ भने यस डिटर्मिनिस्टिक। अथवा एभ्री 10 मिनटमा बस स्टेसनमा आइपुग्छ, एभ्री 10 मिनटमा, हरेकचोटि 10 मिनटमा बस स्टेसनमा आउँछ, नो डिले हैन, अगाडि पनि आउँदैन भने। सच टाइप अफ सिस्टम इज कल्ड डिटर्मिनिस्टिक सिस्टम्स, नो र्यान्डम भेरिएबल इज युज। एक्जाम्पल कस्टमर अलाउड टु स्टोर आर मोनिटर ओभर द पिरियड अफ डेज दैट अराइवल टाइम्स आर यूज एज इनपुट टु द सिमुलेसन। अब स्टोकास्टिक, one or more random variable are used in the simulation. Result can only be interpreted as an estimate, educated guess or the true behavior of the system हैन। यसमा चाहिँ हामी के गर्छौं, प्रोबेबिलिस्टिक भेरिएबलहरु, र्यान्डम भेरिएबलहरु हामी युज गर्नुपर्छ। फर इक्जाम्पल अब मान्यौ यहाँ चाहिँ
हरेकको अराइभल टाइम हैन, यहाँनिर चाहिँ कस्टमरको अराइभल टाइम फिक्स राख्न खोज्यो हैन, हरेक 5 मिनेटमा एउटा कस्टमर आउँछ भन्ने हो भने डिटर्मिनिस्टिक मोडल हो। होइन फर्स्ट कस्टमर 5 मा पनि आउन सक्छ है, 5 मिनेट आउन सक्छ, अर्को कस्टमर 2 मा आयो, अर्को कस्टमर त्यसको 5 सेकेन्ड पछि आयो, त्यसको अर्को कस्टमर त्यसको 2 सेकेन्ड पछि आयो, फेरि 10 सेकेन्ड पछि आयो, फेरि 3 सेकेन्ड पछि आयो, लाइक दिस। अब यहाँनिर हामी के गर्नु त र्यान्डम भेरिएबलले यसलाई रिप्रेजेन्ट गर्नु पर्यो भने सच काइन्ड अफ मोडल इज कल्ड स्टोक्यास्टिक मोडल। होल एउटा सिस्टम छ, एउटा सिस्टममा लेट्स से 10 वटा डिटर्मिनिस्टिक भेरिएबल छ र एउटा मात्रै भेरिएबल चाहिँ हाम्रो के हो त स्टोक्यास्टिक भेरिएबल भइदियो भने यो होल सिस्टम नै के भइदिन्छ स्टोक्यास्टिक भइदिन्छ। किन भन्दाखेरि अब यो एउटा भेरिएबलले गर्दा होल सिस्टमलाई नै के गर्छ त चेन्जेबल बनाइदियो, प्रोबेबिलिस्टिक बनाइदिन सक्छ हैन। सो मोडल कुड बी अफ डिटर्मिनिस्टिक अर स्टोक्यास्टिक है। अब स्ट्याटिक डाइनामिकको कुरा है, म्याथमेटिकल स्टोक्यास्टिक कुरा गरिहाल्यौँ। सो अब डिफ्रेन्ट मोडलहरूको लेभल हुन्छ, लेभलको हुन्छ एउटा कन्सेप्चुअल मोडल हैन, हाम्रो माइन्डमा हुने एउटा बनाएको लेट्स से एउटा यो रियल वर्ल्ड हो भने यसको एउटा कन्सेप्चुअल मोडल हामीले डेभलप गर्न सक्छौँ। जस्ट हैन भेरी हाई लेभल हाउ कम्प्रिहेन्सन सुड मोडल बी, कस्तो हुनुपर्छ भन्ने कुरा, व्हाट आर द स्टेट भेरिएबल व्हिच आर द डाइनामिक व्हिच आर इम्पोर्टेन्ट भेरिएबलहरू के हुन् भनेर जेनेरिक मोडलहरू कन्सेप्चुअल फ्रेमवर्क जस्तो मोडल गर्न सक्छौँ। अलिकति हामी तल गइसकेपछि हरेकमा अन पेपर मे इन्भल्भ द इक्वेसन स्युडो कोड, हाउ विल बी द मोडल इनपुट रिसिभ द इनपुट, कसरी इनपुट लिन्छ, अलि डिटेलमा गयो भने स्पेसिफिकेसन मोडल, र अर्को कम्प्युटेसनल द्याट इज अ प्रोग्राम, कम्प्युटर प्रोग्राम, जनरल प्रोग्रामिङ ल्याङ्ग्वेज र सिमुलेसन ल्याङ्ग्वेज युज गरेर बनाएको एउटा मोडल हुन सक्छ। सो एउटा माइन्ड मोडल द्याट इज कन्सेप्चुअल फ्रेमवर्क बनाएको एउटा जेनेरिक फ्रेम, त्यसपछि त्यसको डिटेल मोडल हुन सक्छ कसरी काम गर्छ भनेर। अर्को चाहिँ हाम्रो इम्प्लिमेन्टेसन मोडल, प्रोग्रामिङ गरेर इम्प्लिमेन्ट गरेको 3 डिफ्रेन्ट लेभल अफ मोडलहरू हामी बनाउनु पर्छ भन्ने कुरा हो। सो व्हाट आर द सिमुलेसन स्टेप्स? फर्स्ट वी हेभ टु डु प्रब्लम, हामीले के गर्ने भनेर प्रब्लम फर्मुलेसन गर्नु पर्यो, त्यसपछि ओभरअल अब्जेक्टिभ र प्रोजेक्ट प्लान बनाउनु पर्यो, त्यसपछि सिस्टमको मोडल बनाउनु पर्यो, मोडलको कन्सेप्चुअल मोडल बनाउनु पर्यो, त्यसपछि त्यो कन्सेप्चुअल मोडललाई चाहिने डेटाहरू कलेक्सन गर्नु पर्यो, त्यसपछि अब यो कन्सेप्चुअल जुन मोडल छ यो कन्सेप्चुअल मोडललाई मोडल ट्रान्सलेसन गरेर कम्प्युटराइज मोडल बनाउनु पर्यो है त, कम्प्युटराइज मोडल बनाउनु पर्यो। कम्प्युटर मोडलमा त्यो मोडल ठिक छ कि छैन भनेर भेरिफिकेसन गर्नु पर्यो, ठिक छैन भने रिवर्क गर्नु पर्यो, ठिक छ भने भ्यालिडेट गर्नु पर्यो। अब हामीले जुन यहाँनिर रियल वर्ल्डको कन्सेप्चुअल मोडल भनेको थियौँ, हामीले बनाएको यो मोडल र हामीले सोचेको प्रब्लममा जे कुरा सोचिरहेको थियौँ त्यो मोडल र हामीले बनाएको कन्सेप्चुअल मोडल ठिक भयो कि भएन त, हामीले बनाएको यो जुन मोडल ट्रान्सलेसन गऱ्यौँ एक्चुअल सिस्टमले एक्चुअल मोडलले राम्रोसँग काम गर्यो कि गरेन त भनेर चेक गर्ने भने त के हो त भ्यालिडेसन है त। यो दुईटा टर्ममा पहिला पनि कुरा भयो होला सफ्टवेयर इन्जिनियरिङ पढ्दा, भेरिफिकेसन र भ्यालिडेसन, यो दुईटा टर्ममा अलिकति क्लियर हुनुपर्छ, जाँचमा आइरहन्छ, अब्जेक्टिभ क्वेसनहरू पनि आउँछ है। सो भेरिफिकेसन भन्ने बित्तिकै मोडल राइट, भ्यालिडेसन भन्ने बित्तिकै मोडल। सो फाइनल भ्यालिडेसन जहिले पनि फाइनल प्रोडक्टमा हुन्छ है, फाइनल आउटपुटमा। हामीले बनाएको फाइनल आउटपुटले प्रोडक्टले कस्टमरको रिक्वायरमेन्ट मिट गर्यो कि गरेन भनेर हामी भ्यालिडेसन गर्छौँ भने, अथवा हामीले जुन प्रब्लम सेट गरेका थियौँ त्यो प्रब्लमले प्रब्लममा भने अनुसार नै सिस्टम बन्यो कि बनेन भन्छ भने हामी त्यो अनुसार बनाइरहेका छौँ कि छैनौँ भनेर चेक गर्ने। हामी राइट ट्र्याकमा छौँ कि छैनौँ त, वी आर गोइङ अन द राइट ट्र्याक अर नट भनेर चेकिङ गर्ने चाहिँ के हो त भेरिफिकेसन हो भने फाइनल प्रोडक्ट जुन आउटपुट आउँछ, फाइनल जुन प्रोडक्ट भन्यो त्यो प्रोडक्टले
रियल रिक्वायरमेन्ट मिट गर्यो कि गर्न। अब यहाँ सिमुलेसनको टर्मबाट भन्दा रियल वर्ल्ड जे थियो ले बनाएको मोडलले ठ्याक्कै त्यो रियल वर्ल्डलाई रिप्रेजेन्ट गर्न, यो रियल वर्ल्ड हो भने यसको यो सिम्प्लिफाइड भर्सन हो हैन, सिमुलेसन हो भने यो सिमुलेसनले रियल वर्ल्डसँग ठ्याक्कै त्यस्तै काम गरे कि गर्न, जस्तो हुनुपर्ने त्यस्तै खालको काम गरे गर्न भनेर गरिने चेकिङ चाहिँ के हो त भ्यालिडेसन हो भने। अब यसलाई यो रियल वर्ल्डलाई हेरेर विभिन्न टाइममा हामी यसलाई कन्भर्ट गरिरहेका हुन्छौँ, यसलाई ट्रान्सलेट गरिरहेछौँ यसका प्यारामिटरलाई। यो ट्रान्सलेट गर्ने बेलामा यो ट्रान्सलेटिङ प्यारामिटरहरू सही तरिकाले ट्रान्सलेट भइरहेछ कि छैनन् भनेर चेक गर्ने चाहिँ के हो त भेरिफिकेसन हो है त। अब भेरिफिकेसन पनि भयो, भ्यालिडेसन पनि भयो, मोडल ठिक छ, डेटा पनि ठिक छ, मोडल कन्सिडरेसन ठिक छ, ट्रान्सलेसन पनि ठिक छ भने अब एक्सपेरिमेन्ट गर्ने। अब बल्ल यहाँसम्मको पार्ट मोडलिङको पार्ट थियो भने अबको पार्ट चाहिँ के हो त सिमुलेसनको पार्ट। वी डु अब हामीसँग डाटा पनि छ, मोडल पनि बनेछ, त्यो मोडलमा अब डाटा दिएर हामी एक्सपेरिमेन्ट गरेर हेर्ने, द्याट इज एक्सपेरिमेन्टको डिजाइन गर्ने र एक्सपेरिमेन्ट गरेर हेर्ने, त्यसको एउटा आउटपुटलाई अब एनालाइसिस गरेर हेर्ने। एनालाइसिस गर्दा अब ठिकै पुगे जस्तो लाग्यो भने अब डकुमेन्टेसनतिर जाने र सिस्टमको एक्चुअल इम्प्लिमेन्टेसनमा जाने, होइन भने फेरि मोर रनहरू चाहिने भयो, मोर भ्यालिडेसनहरू गर्नुपर्ने भयो, मोर चेकिङहरू गर्नुपर्ने भयो, मोर रनिङहरू गर्नुपर्ने भयो भने, मोर एक्सपेरिमेन्ट चाहिने भयो भने हामी। सो दिस इज द सिमुलेसन स्टडी है त। फेजहरू है क्लासमा आउन सक्छ कहिले त्यही कुरा भयो चाहिँ। भेरिफिकेसन भ्यालिडेसन कुरा हामी गऱ्यौँ। अब अर्को यो सिमुलेसनमा अर्को एउटा इम्पोर्टेन्ट टपिक चाहिँ सिमुलेसन अफ क्युइङ सिस्टम। सिमुलेसन अफ क्युइङ सिस्टम। अब हाम्रो रियल लाइफमा हामी जहाँ पनि क्युइङ सिस्टमहरू देखेकै छौँ होइन, जस्तो अब पेट्रोल पम्पमा गयो क्यु सिस्टम हुन्छ, ब्याङ्कमा गयो ब्याङ्कमै क्यु सिस्टम हुन्छ होइन, रेलवे स्टेसनमा गयो अथवा बस स्टेसनमा गयो टिकट काट्नको क्यु हुन्छ, अथवा कुनै म्यानुफ्याक्चरिङ प्लान्टमा गयो भने त्यहाँ पनि क्यु हुनसक्छ। म्यानुफ्याक्चरिङ प्लान्ट छ त्यहाँ भयो भने पार्टहरू निक्लिने बेला क्युमा बस्दै पार्टहरू निक्लिने गरिदिन सक्छ। क्युइङ सिस्टम एभ्रिवेयर वी क्यान इम्प्लिमेन्ट। अथवा कलर इन द टेलिफोन सिस्टम अथवा कल सेन्टर, सपोर्ट सेन्टरको यो होला। सो क्यु इज एभ्रिवेयर। अब क्युको सिस्टमको बिहेभियर हामी सिमुलेसन किन गर्नुपर्छ भन्दा लेट्स से अहिले अब मलाई एभरेजमा लेट्स से कति टाइम लेखिरहेको छ, एभरेजमा कति टाइम हामीले वेट गर्नु परिरहेछ होइन, क्युमा कति समय हामीले वेट गर्नु परिरहेछ। अब कति समय वेट गर्नु परिरहेछ भनेको जस्तो म ब्याङ्कमा गएँ, ब्याङ्कमा गएर अब वेटिङ गरेँ, ब्याङ्कमा गएर वेट गर्न पर्यो। अब मेरो चाहना त के हुन्छ वेट गर्नै नपरोस् भन्ने हो। त्यसको लागि त के गर्नु पर्यो, जतिजना कस्टमर जान्छन् त्यतिवटा टेलर राखिदिनु पर्यो होइन, यहाँनिर जतिवटा कस्टमर आउँछन् त्यतिवटा टेलर चाहियो। त्यस्तो गर्न त सकिँदैन, ब्याङ्कको कस्ट बढ्छ। भनेपछि ब्याङ्कले के गर्नुपर्ने हुन्छ भन्दा लेट्स से म अब एभरेजमा 15 मिनट एउटा कस्टमर एभरेजमा 15 मिनटभन्दा बढी बस्न नपरोस्, त्यो अनुसारले मलाई प्लानिङ गर्नु पर्यो, काउन्टरहरू राख्नु पर्यो भन्यो भने फर्स्ट के गर्नु पर्छ, पहिला भएका डेटाहरू लिएर होइन, एभरेजमा कति टाइम बसिरहेछ कस्टमर, कति हेरेर कति गरेछ, कति कस्टमर फर्किरहेछ होइन, दिनभरिमा एउटा भनौँ न टेलरले कतिवटा कस्टमरलाई सर्भ गरिरहेछ भन्ने कुराको एनालाइसिस गरिसकेपछि अनि बल्ल हामीले कतिवटा काउन्टर राख्ने त अब नेक्स्ट कतिवटा काउन्टर बढाउने त भन्ने कुराहरू पत्ता लगाउन सक्छौँ है। त्यसका लागि चाहिँ हामीले के गर्नुपर्छ, क्युइङ सिस्टमको बिहेभियरको एनालाइसिस गर्नुपर्ने हुन्छ। एनालाइसिस गर्दाखेरि अब कस्तो हुनुपर्छ भन्दा चाहिँ लेट्स से यहाँनिर कलिङ पपुलेसन भन्ने छ। कलिङ पपुलेसन भनेको कस्तो त, यहाँबाट क्युमा आउने एकदम फिक्स टाइममा क्युमा आउँछ कि
डिस्क्रिट टाइममा आउँछ कि अथवा र्यान्डमली क्यूमा आउने हो कि लेट्स से एउटा हाइवेमा एउटा पेट्रोल पम्प छ अब जति बेला नै आउन सक्छ नि कस्टमर हाइवेमा भएको पेट्रोल पम्पमा त दुई हैन हरेक एक मिनेटमा पनि आउन सक्छ एउटा आएको अर्को 1 सेकेन्ड पछि आउन सक्छ 10 मिनेट पछि आउन सक्छ न अलि 1 घण्टा पछि आउन पनि सक्छ सो नो फिक्स छैन दैट इज कलिङ पपुलेसनको नेचर कस्तो छ एउटा अर्को नम्बर अफ कलिङ पपुलेसन कति त हैन फिक्स छ लेट्स से यहाँनिर 100 वटा भन्दा बढी कस्टमर आउँदैन मेरो फिक्स कस्टमर छ यही 100 वटा मध्येबाट आउने हो त्योभन्दा बढी आउँदैन भन्ने हो कि अथवा जोसुकै यहाँ जोइन हुन सक्छ कि यो क्यूमा यो कस्टमरहरू जोसुकै पपुलेसन चाहिँ जहाँबाट जस्तोसुकै पनि आउन सक्छ कि यी कुराहरू त्यसै गरी अब लेन्थ अफ क्यूको साइज कत्रो छ हामीसँग साइज कति ठुलो छ साइज इन्फाइनाइट हो कि फाइनाइट हो भने कति नम्बरको त्यसपछि गएर नम्बर अफ सर्भर कतिवटा हाउ मेनी नम्बर अफ सर्भर्स एउटा क्यूमा आएको मान्छे सिधै एउटा मात्रै सर्भर हो कि अथवा प्यारलली मल्टिपल सर्भरमा जान सक्छ कि अब सर्भर पनि यसरी सिंगल लेभलमा मल्टिपल सर्भर हो कि अथवा मल्टी लेभलमा छ सर्भरहरू जस्तै यहाँ पास गर्यो यहाँ गयो फेरि यहाँबाट अर्को सर्भरमा गयो यहाँ पास यसले पनि यहाँ गयो लाइक दिस सबैको फेरि डिपेन्डेन्स चाहिँ यहाँ छ अनि बल्ल यहाँबाट सो सिंगल सर्भर कि मल्टिपल सर्भर कि मल्टी लेभल अफ सर्भर कि कस्तो टाइप अफ त्यसको हामीले चाहिँ के गर्नुपर्ने हुन्छ एनालाइसिस गर्नुपर्ने हुन्छ अब यसका विभिन्न बिहेभियर हुन्छन् जस्तो अब यहाँनिर कस्टमर आयो कस्टमर पनि अब सिंगल वेटिङ लाइन हो कि मल्टिपल वेटिङ लाइनमा यो बस्न सक्छ त्यसै यहाँबाट एउटा कस्टमर यता पनि जान सक्छ यहाँबाट कस्टमर यता पनि जान सक्छ मल्टिपल फेरि अब यहाँबाट गएर त्यसको लागि छुट्टा छुट्टै सर्भर हो कि हैन अथवा त्यसपछि पार गरेर यस्तो सर्भर अब यहाँनिर अब यो विभिन्न प्यारामिटर हुन्छ जस्तो यो चाहिँ हाम्रो क्यूमा कसरी लाग्ने भन्ने भयो अब सर्भिङ मेकानिजम्स यो कस्टमरलाई फर्स्टमा सर्भ गर्ने कि यो कस्टमरलाई फर्स्टमा सर्भ गर्ने फर्स्ट कम फर्स्ट सर्भ हो कि प्रायोरिटीको आधारमा यसलाई फर्स्टमा यो प्रायोरिटी हाई छ भने यसलाई फर्स्टमा गर्ने हो कि हैन अथवा सर्टेज यसको जबको नेचर सर्टेज जब छ भने यसलाई फर्स्टमा गर्ने हो कि जब फर्स्ट हो कि एक्सेट्रा अर्को मेकानिजम पनि हुन्छ कुनै कस्टमरले चाहिँ अब यहाँनिर क्यूमा लाग्यो यो क्यूमा लाग्यो यो लाइन बढ्दै बढेन जस्तो लाग्यो म त यहाँबाट बाहिर आएर अर्को क्यूमा लाग्छु भन्न पाउने कि नपाउने अथवा क्यूमा लागिसकेपछि म सर्भिस नलिकन बाहिर जान्छु वेटिङ गर्न सक्दैन भन्न पाउने कि नपाउने यस्ता प्यारामिटर लाइक जस्तो अब एउटा कस्टमर एउटा क्यूमा लागिसकेपछि यहाँबाट अर्को क्यूमा फुत्त फेरि चेन्ज गर्न पाउने कि नपाउने यसको मेकानिजम छ अब एउटा क्यूमा लागेको मान्छे अर्को क्यूमा जाने मेकानिजमलाई हामी जकिङ भन्नुहुन्छ अब क्यूमै नलागिकन हैन क्यूमा अब देख्यो यहाँनिर एउटा कस्टमर आयो यो क्यूमै नलागिकन ओहो यत्रो लाइन लामो लाइनमा कहाँ लाग्न सकिन्छ म त यहाँबाट भाग्छु भनेर भाग्यो भने यसलाई हामी रिनेज पार्किङ भन्ने केही टर्महरू 3टा टर्महरू युज हुन्छ यहाँनिर हेर्नुलाई कहिले काहीँ अब्जेक्टिभमा आउँछ के थियो जल्किनु के भन्ने थियो अर्को ठ्याक्कै टर्म जक्की के लाग्छ जकिङ के भन्ने टर्म छ है त ठ्याक्कै मलाई नाम आएन 3टा टर्म छ यहाँबाट एउटा कहिले काहीँ अब्जेक्टिभहरूमा आउन सक्छ कि यस्तो टर्महरू एउटा लाइनमै नलागिकन एउटा भागेर जाने है एउटा लाइनमा लागिसकेपछि पछि छोडेर जाने लाइनमा लाग्यो लाइन बढेन जस्तो लाग्यो अब काम हुन्न जस्तो लागेर यहाँबाट लाइनमा लागेर छोडेर जाने अर्को चाहिँ लाइनमा लागेको यो लाइनमा लागेको यो लाइन लामो सरेन भनेर फुत्त फेरि अर्को लाइनमा चेन्ज गर्ने यस्तो मेकानिजमहरू हामी दिन्छौँ कि दिँदैनौँ यो कुरा पनि हामी पहिल्यै थाहा पाउनुपर्छ सो क्यूका मल्टिपल एङ्गलबाट क्यूलाई एनालाइज गरेर अनि त्यसको सिस्टम चाहिँ हामी डिजाइन गर्नु सो queuing system is described by its calling populations, the nature of the arrivals, type of arrivals, the service mechanisms, first come first serve होगी, हैन, last come first serve होगी, priority basis में होगी, etc. The system capacity, that is waiting line को capacity कत्रो छ, queuing discipline कस्तो छ, etc. Number of servers. So कहिले काहीँ अब what is candle notation भन्छ क्यूइङ सिस्टमलाई हामी 5वटा प्यारामिटरले जनाउँछौँ है कुनै पनि क्यूइङ सिस्टमलाई 5वटा प्यारामिटर अहिलेको जति पनि कम्पोनेन्ट थियो कम्पोनेन्टलाई हामी 5वटा प्यारामिटरले फर्स्ट ए
represent the inter arrival time distributions. एउटा कस्टमर आएपछि सिस्टममा क्यूमा आएपछि अर्को कस्टमर क्यूमा आउने प्रायोरिटी टाइम कस्तो छ, फिक्स टाइमिङ हो कि अथवा र्यान्डम छ कि, र्यान्डममा पनि र्यान्डम छ भने पनि त्यसको डिस्ट्रिब्युसन कस्तो, बाइनोमियल डिस्ट्रिब्युसन हो कि, पोइजन डिस्ट्रिब्युसन हो कि, मार्कोभियन डिस्ट्रिब्युसन हो कि, जनरल डिस्ट्रिब्युसन हो कि, फिक्स छ भने त भइहाल्यो, डिटर्मिनिस्टिक भइहाल्यो हैन। यो ए भनेको चाहिँ अब जहिले पनि अराइभल चाहिँ के हुन्छ, फिक्स टाइम इन्टरभलमा आउँछ भने यो डिटर्मिनिस्टिक होला। त्यसैगरी बी रिप्रेजेन्ट द सर्भिस टाइम डिस्ट्रिब्युसन्स। अब आइसकेपछि त्यसलाई सर्भिस दिनलाई हामी फिक्स हरेक 2 सेकेन्डमा सर्भिस लिएर सक्नुपर्ने हो कि अथवा 2 to 3 सेकेन्डसम्म लाग्ने हो कि अथवा र्यान्डमली जति पनि लाग्ने हो कि, त्यसको आधारमा कस्तो डिस्ट्रिब्युसन छ भनेर हामी प्यारामिटर बी ले रिभिजन गर्छौँ। सी भनेको क्यापेसिटी अफ द सर्भर, नम्बर अफ द प्यारलल सर्भर, सर्भर क्यापेसिटी कतिवटा प्यारामिटर सर्भर हामी सर्भिसको लागि राखेका छौँ। एन भनेको रिप्रेजेन्ट द सिस्टम क्यापेसिटी, ओभरअल क्यूको क्यापेसिटी कत्रो। समटाइम्स यदि सेल्फ सर्भिस हैन, सेल्फ सर्भिस छ भने क्यूको क्यापेसिटी इन्फाइनाइट हुन्छ। जस्तो म आफैले फर्म भर्छु हैन, कुनै ठाउँ गए फर्म चाहिँ कस्टमर आफैले भर्नुपर्छ भन्यो भने त्यो सेल्फ सर्भिस भनेको जहिले पनि क्यापेसिटी, क्यूको क्यापेसिटी इन्फाइनाइट हो। र अर्को के भनेको रिप्रेजेन्ट द साइज अफ द कलिङ पपुलेसन्स, कलिङ पपुलेसनको साइज कत्रो, यहाँबाट जुन क्यूमा जाने प्रोबेबिलिटी छ यहाँ भएका पपुलेसनहरुको साइज कत्रो। समटाइम्स इट माइट बी इन्फाइनाइट or sometimes it might be a fixed. So यो कस्तो नेचरको त्यति गरेर त्यति पत्ता लगाएपछि यो 5 वटा प्यारामिटर भएपछि अनि बल्ल हामी क्यू को एनालाइसिस गर्न सक्छौं है त। So sometimes you may ask about system utilizations. So system utilization भनेको S हैन, system utilization S equal to arrival rate divided by, so as the ratio of the average time of rate, arrival rate divided by average service rate, arrival rate divided by service rate गर्यो भने हामी के पाउँछौँ त, यसको सिस्टम युटिलाइजेसन पाउँछौँ। यदि n नम्बर अफ सर्भर छ भने हैन, n सर्भर केसमा, n सर्भर मोडलमा अराइभल त त्यही नै हुन्छ, सर्भ गर्ने के हुन्छ त मल्टिपल सर्भरहरु छन् भने n म्यू, अराइभल रेट सेम हो, त्यसलाई मल्टिपल सर्भरले एकचोटी सर्भ गर्न सक्छ भने n म्यू। त्यसै दुईटा सर्भर छन्, यहाँनिर एउटा क्यू छ, क्यूबाट एले पनि सर्भ गर्न सक्छ अथवा यो सर्भरले पनि सक्छ भने के हो त, अराइभल रेट लेट्स से 6 छ हैन, 6 को रेटमा अराइभल छ र अब सर्भर क्यापेसिटी चाहिँ के छ 2 को रेटमा छ भने 2 into 2 लाइक दिस। अथवा यो चाहिँ अझ खास यो 1/6 यसरी हुन्छ। सर्भर युटिलाइजेसन भन्ने बित्तिकै अराइभल रेट भन्ने बित्तिकै 1 बाइ टाइम हुनु पर्यो, ल्याम्डा हुनु पर्यो। यो चाहिँ हाम्रो के हो त, अराइभल रेट डिभाइड बाइ इट्स सर्भर सर्भिस रेट, एउटा फर्मुला चाहिँ सम्झिनु। सिस्टम युटिलाइजेसन क्यान बी इन्क्रिज बाइ इन्क्रिजिङ द अराइभल रेट। कसरी गर्न सकिन्छ त, हामीले यो अराइभल रेटलाई बढाएर पनि सक्छौँ, व्हिच increasing the arrival rate with amount to increasing the average queue length as well as the average waiting time as shown in the figure. Under the normal circumstances 100% system utilization cannot be realized good है त। अब 100% system utilization दिन त सक्ने कुरै रहेन है त। Sometimes there is a term called Markov chain भन्ने टर्म पनि छ। मार्कov चेनहरु चाहिँ हामी के भन्छ भन्दा फ्युचरहरु प्रेडिक्सन गर्नलाई करेन्टली आज हामी आजको दिनमा लेट्स से कुनै चीज x छ भने भोलि अथवा पर्सि अथवा कुनै दिन 4-5 वर्षपछि त्यसको भ्यालु कति होला अथवा के होला भनेर हामी प्रेडिक्ट गर्नको लागि चाहिँ हामी मार्कov चेन युज गर्छौं। मेनी रियल वर्ल्ड सिस्टम कन्टेन अनसर्टेनिटी एन्ड इभल्भ ओभर द टाइम। अहिलेको आज दिनमा अनसर्टेनिटी छ, इभल्भ। त्यसै आज पानी पर्यो भने भोलि पानी पर्ने सम्भावना कति, भोलि पर्सि पानी पर्ने सम्भावना कति, त्यसभन्दा अर्को दिन पानी पर्ने सम्भावना कति भनेर चेनिङ इफेक्टहरु हेर्नलाई चाहिँ एउटा टर्म युज हुन्छ। एउटा सिस्टम छ मार्कov भन्ने मान्छेले निकालेको, द्याट इज कल्ड मार्कov चेन। स्टोकास्टिक ले चाहिँ स्टोकास्टिक द्याट इज यहाँनिर हामी अनसर्टेनिटी भन्ने बित्तिकै इज अ स्टोकास्टिक। अ मार्कov चेन आर प्रोबेबिलिटी मोडल फर सच सिस्टम्स, dynamic evolution of such that future depend only on the present, past is irrelevant, can depend on the one step, that is
आज पानी परिरहेछ भने अब हिजो के भयो मतलब होइन, आज पानी परिरहेछ भने भोलि पानी पर्ने प्रोबेबिलिटी कति, अब भोलि पर्यो भने पर्सि पर्ने कति, पर्सिको लागि अर्को दिन पर्ने कति भने यसरी हामी ट्रेनिङ इफेक्टहरू। अब यहाँभन्दा आजको दिनमा हामी स्टडी गरेछौँ भने यहाँभन्दा अगाडि के थियो मतलब भएन। आज पानी परिरहेछ, लेट्स से आज रेनिङ छ, आज रेनिङ छ भने भोलि रेनिङ हुने प्रोबेबिलिटी 0.6। This is the markup chain. त्यसलाई हामी यसरी सिक्वेन्स अफ नम्बरले पनि रिप्रेजेन्ट गर्न सक्छौँ। डिस्क्रिट टाइम स्टोरेजलाई x1 x2 x2 xn सम्म। अब सिमुलेसन मोडलिङको अर्को चाहिँ अब हाम्रो र्यान्डम नम्बरको टपिकहरू छ। अब एकचोटि चाहिँ अब पोहोर साल चाहिँ यहाँनिर यो ग्याप टेस्ट भन्नेबाट भित्र गएर क्वेसन आएको छ। मैले भित्र गर्दा त पढ्न पाउँदिनँ है। अब जस्ट के छन् त टाइपहरू होइन र्यान्डम नम्बरका भन्ने कुरा हामी फर्स्ट र्यान्डम नम्बर भन्ने बित्तिकै र्यान्डम नम्बरको दुईटा प्रपर्टिज एकदम मेजर प्रपर्टिज भनेको एउटा युनिफर्मिटी अर्को इन्डिपेन्डेन्स हो। युनिफर्मिटी र इन्डिपेन्डेन्स। युनिफर्मिटी भन्ने बित्तिकै अब हामी के भन्नु पर्यो भन्दाखेरि लेट्स से अब 100 वटा नम्बर छन् भने यसलाई 10 भागमा बाँड्यौँ। लेट्स से 10 भागमा बाँड्यौँ भने हरेक इन्टरभलमा कति पर्नुपर्छ, 10-10 पर्नुपर्छ नि होइन, 10 का दरले पर्नु पर्यो नि हरेक इन्टरभलमा होइन। लेट्स से यसलाई हामी यसरी हल्नबाट 0 to 9 भन्यौँ, 10 to 19 एन्ड सो अन गर्दै 10 वटा इन्टरभलमा यसलाई हामी बाँड्यौँ भने हरेकमा नम्बर कतिवटा पर्नुपर्छ, 10 वटा पर्नुपर्छ। तर एक्चुअली र्यान्डम नम्बर ठ्याक्कै 100मा 10 पर्यो कि परेन त, 10 10 10 भनेर 100 वटा नम्बरलाई हामी 10 भाग लगायौँ भने 10-10 पर्नुपर्ने। तर ठ्याक्कै त्यस्तो नहुन सक्छ। र कतिको युनिफर्मिटी छ त ती हामीले जेनेरेट गरेका र्यान्डम नम्बरमा भनेर युनिफर्मिटी हेर्नको लागि चाहिँ त्यहाँदेखि त्योको र्यान्डमनेस हेर्नलाई चाहिँ हामी एउटा युनिफर्मिटी अर्को इन्डिपेन्डेन्स है। इन्डिपेन्डेन्स अब हामीले जेनेरेट गरेका नम्बरहरू के हुनुपर्छ, इन्डिपेन्डेन्स हुनुपर्छ। फर इक्जाम्पल 3 निकाले पहिला, त्यसपछि 2, त्यसपछि 3 4 3 5 3 9 3 2 3 लाइक दिस। अब यो हो भने यहाँ के छ, हेर्दा सबै नम्बर र्यान्डम जस्तो देखेछ नि, तर यहाँनिर डिपेन्डेन्सी छ, इन्डिपेन्डेन्स छैन। 3 हरेक एउटा नम्बर पछाडि के आइरहेछ, 3 आइरहेछ। अरू पनि हेर्ने हो भने यहाँ के छ, अरू पनि हेर्ने हो भने यहाँनिर कुनै प्याटर्नहरू छ कि प्याटर्न छैन। एउटा चाहिँ के प्रब्लम भयो भन्छ हरेक ग्याप छ यहाँ, यो 3 को पछाडि यो नम्बर फेरि नेक्स्टमा 3 नम्बर, द्याट इज यहाँनिर डिपेन्डेन्सी छ। यी नम्बरहरू बिचमा के छ, डिपेन्डेन्स। यहाँनिर हामी गेस गर्न सक्छौँ। सो इन्डिपेन्डेन्स दो दे आर युनिफर्म डिस्ट्रिब्युसन हुनसक्छ, तर यिनीहरू इन्डिपेन्डेन्स नहुन पनि सक्छ। यो नम्बरहरू के छ त, डिपेन्डेन्स छैन। त्यस्तै गरी अरू कुनै नम्बर के हुनसक्छ भन्दा लेट्स से 3 6 10 11 19 20 23। If these numbers are random, यी नम्बर र्यान्डम छन्, यस। अब यसो झट्ट हेर्दा र्यान्डम छन्, तर अलिकति गहिरेर हेर्ने भने र्यान्डम छैनन्। हरेकमा के छ त, ठुलो नम्बर मात्र छ। 3 पछि 6 अप, 10 अप, 11 अप, त्यहाँ माथि गएको छ 19, द्याट इज अप रनमा छन्। सबै के छ त, ठुलो इन्क्रिजिङ अर्डरमा भएको नम्बर छ। यसबाट हामी के गेस गर्न सक्छौँ भन्दा 6 आइसकेपछि यहाँबाट योभन्दा अगाडि कुन आउँछ भन्ने कुरा, 6 भन्दा ठुलो आउँछ भन्ने कुरा हामी ग्यारेन्टी गर्न सक्दैनौँ। द्याट इज अप रनमा छ। यस्तो पनि हुनु भएन, मिक्स भएर आउनु पर्यो नि त। 6 आउला, 3 आउला, 23 आउला, 20 आउला, 10 आउला, हेर 10 पछि 19 आउला, 11 आउला, लाइक दिस। यसरी आउनु पर्यो नम्बरहरू होइन। यो कुराहरू हेर्ने भने चाहिँ के छ, इन्डिपेन्डेन्सले
सो फर्स्ट दुईटा प्यारामिटर है कुनै पनि र्यान्डम नम्बरहरू र्यान्डम हुनलाई प्योर र्यान्डमलाई युनिफर्मिटी र इन्डिपेन्डेन्स हुनुपर्छ। अब र्यान्डम नम्बर जेनेरेसनका अल्गोरिदमहरू हामीसँग युजिङ र्यान्डम नम्बर टेबल कसरी जेनेरेट गर्ने एउटा टेबलमा पहिले र्यान्डम नम्बरहरू राख्ने जेनेरेट गरेर राख्ने त्यही नम्बरहरू पिक गर्ने र्यान्डम टेबलमा भएका नम्बरहरू के भन्छ पिकिङ गर्ने अथवा केही इलेक्ट्रोनिक सर्किटहरू काउन्टरहरू युज गरेर पनि बनाउन सक्छौँ अथवा सम युजिङ सम अल्गोरिदम्स है। मोस्टली युज अल्गोरिदम चाहिँ हाम्रो लिनियर कन्ग्रुएन्शियल मेथड हो है। यसमा अब लिनियर कन्ग्रुएन्शियल मेथडमा कुनै पनि र्यान्डम नम्बर आई भनेको आरआई इक्वल टु ए आर आई प्लस 1 प्लस बी मोडुलस एम भनेर हुन्छ। यो फर्मुला युज गरेर कुनै पनि र्यान्डम नम्बर आर आई प्लस 1 है यो सरी आई प्लस 1 इक्वल टु यसरी लेखौँ आर आई प्लस 1 इक्वल टु ए आर आई प्लस बी मोड एम मोडुलस एम रिमाइन्डर वेयर ए र बी चाहिँ हाम्रो सिड भ्यालुजहरू हो आरआई पनि हाम्रो इनिसियल भ्यालु हो। अब यसको आधारमा के हुन्छ आरआई प्लस 1 चाहिँ के हो त नेक्स्ट भ्यालु। अब हामीलाई कस्तो नम्बर निकाल्नु परेछ जस्तै 3 डिजिटको नम्बर निकाल्नु पर्छ भने मोडको भ्यालु के गर्नु पर्छ 1000 ले हामी रिमाइन्डर लिनु पर्यो 1000 ले रिमाइन्डर ल्यायो भने 0 to 999 3 डिजिटको नम्बरहरू 0002 3999 सम्म होइन मलाई 00 to 99 सम्मको र्यान्डम नम्बर चाहिएको भने एम को भ्यालु कति दिनु पर्यो त 100 लिनु पर्यो। त्यो युज गर्ने मेथड चाहिँ हाम्रो के हो त लिनियर कन्ग्रुएन्शियल मेथड हो। यसमा पनि हाम्रो मिक्स कन्ग्रुएन्शियल एडिटिभ मल्टिप्लिकेसन्स हुन्छ। त्यसैगरी वी क्यान युज मिड स्क्वायर मेथड अर्थमेटिक जेनेरेटर्स एसेट्रा। अब यहाँबाट जुन र्यान्डम नम्बरहरू जेनेरेट भए ती र्यान्डम नम्बरहरू साँच्चै र्यान्डम हुन्छ भनेर टेस्ट गर्नलाई हामी फ्रिक्वेन्सी युनिफर्मिटीको लागि हामी का स्क्वायर टेस्ट र कोल्मोगोरोव केएस टेस्ट इन्डिपेन्डेन्सको लागि अटो कोरिलेसन टेस्ट रन टेस्ट ग्याप टेस्ट पोकर टेस्ट एक्सेट्रा। ग्याप टेस्ट के लागि त इन्डिपेन्डेन्स टेस्टको लागि त। ओके यो हाम्रो अब सिमुलेसन एन्ड मोडलिङको सरसर्ती पढ्नुपर्ने टपिकहरूको जनरल आइडियाहरू मैले दिएँ। अब यो स्लाइडहरू दिउँला तपाईँहरूले हेर्नु होला। अब हामी नेक्स्ट टपिकमा जान्छौँ। ओके सिमुलेसन एन्ड मोडलिङमा केही सोध्नुपर्ने छ भने सोध्नु है नत्र भने हामी अर्को टपिकमा जान्छौँ। ग्याप टेस्टको क्वेसन चाहिँ कसरी आएको थियो भन्दा व्हाट इज ग्याप टेस्ट यसको यसले कसरी फङ्सनिङ गर्छ वर्किङ प्रिन्सिपल लेख्नु छ कि त्यस्तै समथिङ भनेर आएको छ। फर इक्जाम्पल हेरेर हामी क्वेसन हेर्न सक्छौँ। अलिकति गाह्रो क्वेसन भयो त्यो भित्रबाट क्वेसन आइदियो त्यति बेला त्यसरी क्वेसन नआउनु पर्ने थियो। अब त्यति भित्र गएर सर्ट टपिकहरूमा अब त्यही भएर अब प्रिपेयर चाहिँ जस्तोको लागि पनि हुनु पर्यो कि अब आफूले पढेको सब्जेक्टहरू भित्र हरेक टपिकहरू थाहा पाएर प्रिपेयर भएर जानु। यहाँनिर क्वेसन हुन्छ कस्तो भन्दा क्वेसन्स गयो क्वेसन मैले आफैले देखिन त कता थियो। कम्पाइलर क्वेसन भयो यो कुन वर्षको क्वेसन रहेछ यो 77 क्वेसन यहाँ छैन 78 मा छ। What is pseudo random numbers? Explain the gap test algorithm with example भनेर
अब यो स्युडो र्यान्डम नम्बर भनेर टर्म आयो। यो स्युडो र्यान्डम नम्बर भनेको चाहिँ हाम्रो कम्प्युटरले जेनेरेट गरेका जति पनि नम्बरहरू हुन्छन् त्यो कुनै न कुनै अल्गोरिदम लगाएर हामीले बनाएका हुन्छौँ, निकालेका हुन्छौँ है। कुनै अल्गोरिदमबाट त्यो जेनेरेट भएको हुन्छ भनेपछि त्यो कुनै पनि नोन अल्गोरिदमले जेनेरेट गरेका नम्बरहरूलाई प्योर र्यान्डम नम्बर भन्न हामी सक्दैनौँ। दे आर कल्ड स्युडो र्यान्डम नम्बर्स, कुनै नोन अल्गोरिदमले निकालेको हुनाले है। क्लियर हुनु है। अब कति पढ्ने भन्ने अब सर र टपिक कभरेज गरेर मैले स्लाइड चाहिँ बन्देको छु होइन। मलाई अब सिमुलेसनको चाहिँ पुरै नोट चाहिन्छ भन्नुहुन्छ भने पनि मसँग कम्प्लिट हामीले इन्जिनियरिङ पढ्दाखेरिको जुन नोट हो त्यो नोट पनि मसँग छ, दिन चाहिँ सक्छु म होइन। धेरै हुन्छ होला भनेर मैले सर्ट अब यति यसरी भित्र गएर क्वेसन आइदियो भने त पुरै भित्रसम्म पनि पढ्नुपर्ने हुन्छ। एउटा टपिकलाई धेरै भित्र जाँदाखेरि फेरि सबै टपिकलाई भ्याउला नभ्याउला, त्यसले गर्दा मैले सर्ट बनाएर जस्ट इन्फर्मेटिभ स्लाइडहरू चाहिँ बनिएको छु। ओके, अस्ति नेटवर्क पनि पढाएको थिएँ। यहाँनिर नेटवर्कको क्वेसन पनि यो टिसिपी युडिपीको क्वेसन र अस्ति यो सबनेटको क्वेसन पनि मैले डिस्कस गराएको थिएँ होला। यो 2078 मा चाहिँ अलिकति गाह्रो क्वेसन आएको छ है। हामी जान्छौँ अर्को टपिक छ त्यहाँनिर। यो टपिक चाहिँ यो मैले अहिले पढाएको टपिकहरू चाहिँ तपाईँले कहाँबाट पढाएको जस्तो लाग्यो भने यहाँ हेर्नु, सिलेबसमा हेर्नुभयो पनि होला हुन त। यो इमर्जिङ टेक्नोलोजिज एन्ड इलेक्टिभ्स तपाईँको है। अब मैले यो मोडलिङ एन्ड सिमुलेसनको टपिक पढाएँ। अब मैले पढ्न लागेको चाहिँ एक्सपर्ट सिस्टम भन्ने टपिक छ है त। आज हामी यो दुईटा टपिकलाई कभर गर्छौँ। सो एक्सपर्ट सिस्टम, अब एक्सपर्ट भन्ने बित्तिकै अब कम्प्युटर एक्सपर्ट सिस्टम भन्ने बित्तिकै कम्प्युटराइज सिस्टम हो होइन। यहाँनिर यसरी बुझ्नु पर्यो एक्सपर्ट सिस्टमलाई चाहिँ। हामीसँग एउटा ह्युमन एक्सपर्ट छ, जस्तै इज अ डक्टर। अब यो डक्टरमा भएको धेरै उसँग डक्टरसँग त धेरै नलेज छ। त्यो नलेजलाई एउटा नलेज इन्जिनियर गएर कुनै एउटा इन्जिनियर गएर नलेज इन्जिनियर गएर उसँग उसको नलेजलाई के गर्छ, एक्सट्र्याक्ट गर्छ है। नलेज एक्सट्र्याक्ट गर्छ, विभिन्न क्वेसनहरू सोध्छ। उसको अब यो हुँदा के हुन्छ, ज्वरो आएला के गर्ने, औषधि खाने के गर्ने, विभिन्न सिम्टम नलेज इन्जिनियरले गएर नलेज एक्सट्र्याक्सन गर्छ होइन। नलेज इलिसिट गर्छ, नलेज डिस्कभर गर्छ र त्यो नलेजलाई ल्याएर के राख्छ, केमा राख्छ त, नलेज बेस, एउटा डाटाबेस भने जस्तै एउटा नलेजको बेस, डेटाबेस डेभलप गर्छ, नलेज बेस डेभलप गर्छ। र त्यो नलेज बेसमा उसले एउटा के लगाउँछ, इन्फरेन्स इन्जिन, लजिकल रुलहरूको इन्फरेन्सिङ गर्ने, त्यहाँबाट कन्क्लुजन ड्र गर्ने एउटा इन्जिन बनाउँछ होइन। एआईको जस्तै एआई हो, यो एआईको एउटा सब पार्ट हो, एउटा इन्जिन बनाउँछ। त्यो इन्जिनमा युजर इन्टरफेस हुन्छ। युजरले के गर्छ, त्यो इन्जिनबाट इन्फरेन्स गरेर एक्ज्याक्ट नलेज पाउँछ होइन, कुनै एउटा डिसिजन गर्न सक्छ। द्याट सिस्टम इज कल्ड एक्सपर्ट सिस्टम। एक्सपर्ट सिस्टम आयो भने यति एउटा डायग्राम तपाईँले सम्झेर, यो ब्लक डायग्राम पनि एक्सपर्ट सिस्टमको ब्लक डायग्राम पनि यही नै हो होइन। ब्लक डायग्राम अफ एक्सपर्ट सिस्टम भन्यो भने पनि यति लेखिनु पुग्छ, त्यसलाई डिस्क्राइब गरे पुग्छ। वाट इज एक्सपर्ट सिस्टम भने पनि यही एउटा डायग्राम सम्झेर दिनको झट्ट सम्झेर, कुनै पनि डोमेन एक्सपर्ट, इज अ डोमेन एक्सपर्ट। जस्तै अहिले हामी अब यसो हेर्दाखेरि डक्टर भन्न सक्छौँ होइन। डक्टरको नलेजलाई एक्सट्र्याक्सन गरेर नलेज इन्जिनियरले एक्सट्र्याक्ट गरेर के राख्यो, नलेज बेस बनायो। त्यो नलेज बेसमा हामी इन्फरेन्स इन्जिन बनायौँ, रुल डिफाइन गर्ने काम गऱ्यौँ। इन्फरेन्स रुलबाट हामी एकै चिजहरू एक्सट्र्याक्सन गर्ने एउटा सिस्टम बनायौँ। त्यो सिस्टममा इन्टरेक्ट गर्नलाई युजरले इन्टरेक्ट गर्नलाई युजर इन्टरफेस दियौँ र युजरले आफ्नो क्वेसनहरू के राख्छ। जस्तै मलाई 100 डिग्री ज्वरो आछ भन्यो, अनि कोही यहाँनिर रुलले के गर्ला, ओहो ज्वरो आछ भने समथिङ 100 डिग्री टेम्परेचर छ भन्यो भने माइट बी अ फिभर भन्ने एउटा इन्फरेन्सिङ गर्न सक्छ। अनि कति दिनदेखि भन्यो, यति दिनदेखि 72 घन्टाभन्दा बढी भन्यो होइन। शरीर दुख्छ कि सुक्दैन भनेर सोध्यो, दुख्छ भनेर भन्यो होइन। रातिमा बढी ज्वरो आउँछ भनेर सोध्यो, यस भन्यो, लाइक दिस भन्छ। इन्फरेन्सिङ गर्दै गयो। त्यसको नलेज कहाँ छ त, नलेजबाट एक्सट्र्याक्ट गर्दै इन्फ्लुएन्सिङ गर्दै लास्टमा चाहिँ रातिमा होइन 100 डिग्रीभन्दा बढी ज्वरो छ, सर्वे भएर आइरहेको छ,
रातिमा बढी ज्वरो आउँछ, शरीर दुख्छ, माइट बी टाइफाइड भनेर टाइफाइडको सिम्पटम हुन सक्छ भनेर भन्थ्यो। अब टाइफाइडको सिम्पटम हो के गर्ने त भनेर सोध्यो। अब त्यस्तै केही अर्को आन्सर गर्ला। लास्टमा चाहिँ के हुन्छ त, यो मेडिसिन खाऊ भनेर रिकमेन्डेसन गर्न सक्छ यो सिस्टमले भने, द्याट इज कल्ड एक्सपर्ट सिस्टम्स। र उसले रिकमेन्डेसन गरेको भनेको के को आधारमा भन्दाखेरि चाहिँ यहाँबाट एक्सपर्टको नलेज एक्सट्र्याक्सन भएको आधारमा। नलेज कसले एक्सट्र्याक्सन गर्छ त, इन्जिनियरले। त्यो इन्जिनियरलाई ल्याएर उसले के गर्छ, उसँग भएको नलेजलाई यहाँनिर रिप्रेजेन्ट गर्यो भने नलेज बेस भयो। त्यो नलेज बेस इन्फरेन्स इन्जिन, र इन्फरेन्स इन्जिनमा क्वेरी गर्नको लागि युजर इन्टरफेसबाट चाहिँ इन्टरेक्सन कसले गर्छ त, युजरले। he may not be an expert नहुन। So expert system is a computer application that uses rules. Here is a rules. यहाँ हुन्छ approaches and fact चाहिँ कहाँ हुन्छ, knowledge base मा हुन्छ। Provide solution to the complex. There are three components in the expert systems: user interface, inference engine, and the knowledge base. The user interface enables the user to use of the system to interact with the expert systems. High quality and domain specific knowledge is stored in the knowledge base. Domain specific knowledge. अहिले चाहिँ के हुन्छ त, कुन डोमेनको, हेल्थ डोमेनको नलेज यहाँ रिभिजन भएको हुन्छ। अब अर्को केसमा अर्कै हुन सक्छ। हामीले कुन केसको लागि सिस्टम बनाइरहेका छौँ। सो एरिया अफ आर्टिफिशियल इन्टेलिजेन्स भन्दा चाहिँ यो कहाँनिर पर्छ भनेर हामीले हेर्न खोजे हो, एक्सपर्ट सिस्टम। सम एरिया अफ द एक्सपर्ट सिस्टममा चाहिँ हाम्रो भिजनहरुमा हैन, कम्प्युटर भिजन अथवा नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ, अन्डरस्ट्यान्डिङ, आर्टिफिशियल न्युरल नेटवर्क, एएनएन, स्पीच रिकग्निशन्स, रोबोटिक्स जस्तै एक्सपर्ट सिस्टम पनि के हो त, एउटा एरिया अफ एआई हो, एउटा एरिया। सो एक्सपर्ट सिस्टम इज अ कम्प्युटर प्रोग्राम द्याट कन्टेन्स सम अफ द सब्जेक्ट स्पेसिफिक नलेज। है एउटा कुरा सम्झिनु होला, यसमा सब्जेक्ट स्पेसिफिक नलेज हुन्छ है, अथवा डोमेन स्पेसिफिक नलेज मोस्टली। लेट्स से अब एक्सपर्ट सिस्टमको एउटा इक्जाम्पलको माइसिन भन्ने छ हैन, यो मेडिकलको एडभाइजर हो, सो एक्सपर्ट सिस्टम्स। त्यस्तै विभिन्न टाइप अफ एक्सपर्ट सिस्टमहरु छन्। एक्सपर्ट सिस्टम इज अ कम्प्युटर द्याट इमुलेट्स अर एक्ट अल द रेस्पेक्ट विथ डिसिजन मेकिङ प्रोबेबिलिटी अफ ह्युमन एक्सपर्ट्स। ह्युमन एक्सपर्टले कुन डिसिजन लिन्छ त्यस्तै डिसिजन लिन सक्ने एउटा कम्प्युटराइज सिस्टम हो। कम्प्युटर सिस्टम द्याट इमुलेट्स द ह्युमन एक्सपर्ट्स, deals with a small well-defined domain of expertise, able to solve the real problems, able to act as a cost-effective consultant. It could be a cost-effective consultant. Explain the reasoning behind the solution to find it. किन त्यो भएको भनेर त्यसको रिजन पनि सक्छ। Should be able to learn from the experience. अब त्यसमा यहाँ नलेज बेसहरु हामी अपडेट गर्दै जान्छौं। त्यसको आधारमा चाहिँ नयाँ नयाँ कुरा एक्सपिरियन्सको आधारमा लर्न गर्दै पनि जान्छ। As like a human. Note that the term intelligent knowledge based systems is sometimes used as a synonym for the expert systems. From intelligent knowledge based system is also called expert system. So an expert system provides the advice derived from the knowledge base. Knowledge base what advice derived garcha using the reasoning process, inferencing embedded in the inferencing engine. इन्फरेन्स इन्जिनमा के हुन्छ हाम्रो रिजनिङ, त्यो किन भएको, किन हुनुपर्छ भनेर ह्यापनिङ के हो भन्ने कुरा, दैट इज द थिंकिङ पार्ट अफ द सिस्टम इज कॉल्ड इन्फरेन्स इन्जिन। मेमोरी नलेज हो, थिंकिङ इन्फरेन्स इन्जिन। प्रोसेस इज एनालोगस टु दैट मेडिकल डायग्नोसिस। एज यू विल सरप्राइज दैट सम अफ द अर्लिएस्ट एप्लिकेसन अफ एक्सपर्ट सिस्टम आर द सबभन्दा पहिलो एक्सपर्ट, सबभन्दा ठुलो र सबभन्दा पहिले इम्प्लिमेन्ट भएको भनेकै उसमा हो, दैट इज अ माइसिन हो है। मैले कुरा गर्ने यसको पर्फेक्ट इक्जाम्पल भनेको माइसिन, तपाईं हेर्न सक्नुहुन्छ। माइसिन इज द ओल्डेस्ट अर्लिएस्ट एप्लिकेसन अफ एक्सपर्ट सिस्टम, वेयर अ physician will start with the most likely diagnosis and perform tests to confirm it. If these tests are inconclusive, then the further testing is necessary. If the result contradicts with the initial diagnosis, then the physician must be another diagnosis, and this process continues until the physician is able to confirm the diagnosis. यही प्रोसेसलाई सिमुलेट गर्ने एउटा सिस्टम नै के हो त, एक्सपर्ट सिस्टम इक्जाम्पल। So how it works? अहिले हामीले डिस्कस गरिसक्यौं। There are three mode of this knowledge acquisition. Picking the brain of expert. अहिले हाम्रो जुन डाक्टरको नलेज इन्जिनियरले डाक्टरको ब्रेन थियो, त्यो ब्रेनमा भएको चीजलाई चाहिँ पिकिङ गर्ने प्रोसेसलाई हामी knowledge acquisition भन्ने। That is, designer of the system must liaise with the people
in order to gain the knowledge, and these people must be acknowledged expert in the appropriate area of activity. For example, physician, lawyers or investment. इकोनोमिक्सको गर्ने भने इन्भेस्टमेन्ट एनालिस्ट होला हैन, लको गर्ने भने लयर होला, अथवा हेल्थको गर्ने भने फिजिशियन होला। पहिलो काम भनेको नलेज एक्विजिसन गर्नु पर्यो। अब नलेज एक्विजिसन गरेर मात्रै होइन, उनीहरुसँग कन्सल्टेसन गर्नु पर्यो। दैट इज द युजर इंटरेक्ट बाइ इन्टरिङ द डेटा इन इंग्लिश, सिस्टम रेस्पोन्स युजिङ द ब्याकवर्ड चेनिङ, डिडक्टिभ रिजनिङ प्रोसेस। यसमा दुईटा टर्म युज हुन्छ, ब्याकवर्ड चेनिङ र फरवर्ड चेनिङ भन्ने। होला प्रोसेस टु डिराइभ द आन्सर टु द क्वेसन पोज बाइ द, हामीलाई के चाहियो त, एउटा नलेज एक्विजिसन सिस्टम चाहियो, अर्को कन्सल्टेसन सिस्टम चाहियो, र अर्को एक्सप्लेनेसन सिस्टम चाहियो। दैट इज this mode allows the system to explain its conclusion and its reasoning process. This ability comes from the and or trees creating during the deduction process. जुन यहाँ हाम्रो डिडक्टिङ रिजनिङ प्रोसेस छ, त्यसमा चाहिँ हामी ट्री क्रिएट गर्नु पर्यो। फर एक्जाम्पल, इफ एक्स भयो भने यतातिर होइन भने यो, फेरि यो हो भने यो, होइन भने यो, यो र यो दुईटै भयो भने यो, हैन, अनि यो पनि भयो अथवा यो पनि भयो, यो पनि भयो, लाइक एन्ड अर लजिकहरु हैन, यो हो भने यो, होइन भने त्यो, दुईटा भयो भने यो, इन्फरेन्सिङ पार्टहरु। सो पहिला नलेज एक्विजिसन गर्नु पर्यो, त्यसबाट कन्सल्टेसन गर्नु पर्यो। त्यो नलेजमा हामीलाई युजरलाई कन्सल्टिङ गर्न अप्सन चाहियो। कन्सल्टिङ गरेपछि लास्टमा चाहिँ तिमीलाई यो भएर चाहिँ यो औषधि खाऊ भनेर डिक्टेसन गर्ने इन्जिन चाहियो हैन। किन युज गर्ने एक्सपर्ट सिस्टम्स? इन्क्रिज अवेलेबिलिटी हैन, रिड्युस कस्ट, रिड्युस द डेन्जर, परफर्मेन्स, मल्टिपल एक्सपर्टाइज, इन्क्रिज रिलायबिलिटी, एक्सप्लेनेसन्स, फास्ट रेस्पोन्स। अब एआई का भनौँ न, एउटा कम्प्युटराइज सिस्टम र एआई को मिक्स भएको धेरै छ एडभान्टेज छ, त्यो कुराहरु लेख्न सक्नुहुन्छ। सो कम्पोनेन्ट हामी कुरा गरिहाल्यौं, यसमा नलेज बेस, इन्फरेन्स इन्जिन र युजर इन्टरफेस। अब यसमा बिल्डिङ ब्लक भन्ने पनि बिल्डिङ ब्लक अफ एक्सपर्ट सिस्टम भन्यो भने कम्पोनेन्ट भन्दा स्ट्रक्चर भन्दा अलिकति भित्र गएर थोरै के हुन्छ यसमा? नलेज बेस, फ्याक्ट, द कम्पोनेन्ट अफ एक्सपर्ट सिस्टम दैट कन्टेन द सिस्टम्स नलेज। एक्सपर्ट सिस्टम्स आर अल्सो नोन एज द नलेज बेस सिस्टम पनि भन्छ। दिस डेटाबेस गिव्स द कन्टेक्स्ट अफ द प्रब्लम डोमेन एन्ड व्हाट इज जनरली कन्सिडर्ड टु बी द सेट अफ युजफुल फ्याक्टहरु बसेको हुन्छ हैन। यसमा नलेज बेसमा चाहिँ के हुन्छ, डेटाबेसमा चाहिँ डेटा मात्रै हुन्छ, फ्याक्ट नहुन सक्छ, तर नलेज बेसमा चाहिँ फ्याक्टहरु बसेको हुन्छ। त्यही भएर यसलाई डेटाबेस भन्दा अलिकति फरक मानिन्छ। तो कहिलेकाहीँ जाँचमा क्वेसन आउन सक्छ, व्हाट इज नलेज बेस एन्ड डेटाबेसमा फरक के हो हैन, डेटाबेस के हो, नलेज बेस के हो र दुईटामा डिफरेन्स के हो भन्न सक्छ। नलेज बेसमा फ्याक्ट हुन्छ अलवेज, भने डेटाबेसमा फ्याक्ट सधैँ फ्याक्ट हुन्छ भन्ने छैन है। अर्को अब नलेज बेस भइसकेपछि प्रोडक्सन रुल, इफ देन दिस होल द सेट अफ रुल्स अफ इन्फरेन्स दैट आर युज्ड टु रिजनिङ। मोस्ट अफ दिस रुल आर इफ देन रुल्स represent the knowledge. Typically system can have from the few hundred to few thousands of if it is then ruler हुन्छ छ। अर्को अब इन्फरेन्स इन्जिन, रुल इन्टरप्रेटर, अब त्यो रुललाई के गर्नु पर्यो, इन्टरप्रेट गर्नु पर्यो। कन्ट्रोल्स हाउ इफ देन रुल आर एप्लाइड टुवर्ड द फ्याक्ट। दिस इज द ब्रेन अफ द सिस्टम्स एन्ड द कन्ट्रोल्स द इफ देन रुल्स आर एप्लाइड टु द सिस्टम। अर्को चाहिँ युजर इन्टरफेस भइहाल्यो, यही कुराहरु। सो यसमा दुईटा टर्म आउँछ, रिजनिङ भन्ने टर्म आउँछ, ब्याकवर्ड एन्ड फरवर्ड चेनिङ। यो पनि प्राय आइरहने क्वेसन, रिजनिङ अर इन्फरेन्सिङ टेक्निकहरु हो। ब्याकवर्ड र फरवर्ड चेनिङ भनेको चाहिँ हाम्रो रिजनिङ अर इन्फरेन्सिङ टेक्निकहरु हो। नलेज एक्सट्र्याक्सन, दैट इज इन्फरेन्सिङ भनेको चाहिँ हाम्रो नलेज बेसबाट युजरको क्वेरीको आधारमा इन्फरेन्स इन्जिनमा चाहिँ एउटा कन्क्लुजन ड्र गर्ने पार्ट हो है त। सो ब्याकवर्ड एन्ड फरवर्ड चेनिङ आर मेथड अफ रिजनिङ that exist in the expert system domain of the artificial intelligence. These techniques are used in expert systems such as machine or dendral to generate the solution to the real life. For example, machine uses the backward chaining technique to diagnose the bacterial infection. Let's say bacterial infection के छ भनेर गर्न चाहिँ हामी backward chaining युज गर्न सक्छौं भने dendral employ the forward chaining to establish the structure of the chemical reactionहरुको expert system चाहिँ हाम्रो सो गर्ने expert system dendral हो भने हेल्थको चाहिँ के हो त, माइसिन हो। माइसिनले ब्याकवर्ड चेनिङ युज गर्दै रहेछ भने डेन्डरले फरवर्ड चेनिङ युज गर्दै रहेछ। सो इन फरवर्ड चेनिङ प्राइमरली डेटा ड्रिभन, डेटाको आधारमा हुन्छ भने ब्याकवर्ड चेनिङमा गोल ड्रिभन,
पहिला हामीलाई गोल थाहा छ, त्यो किन भयो भनेर यसको रिजनिङहरु निकाल्दै जानुपर्ने चाहिँ हाम्रो के भन्छ ब्याकवर्ड चेनिङ हो। अब हामीले डेटाहरु दिँदै गयौं, x हो कि हैन, y हो कि हैन, त्यो होइन भने z हो कि हैन, a हो कि हैन, a पनि होइन भने b हो कि हैन, c हो कि हैन, c पनि होइन भने d हो कि हैन, लाइक दिस। यसरी हामी फरवार्डिङमा गयौं, दैट इज डेटाको आधारमा डेटा टेस्ट गर्दै यो होइन भने यो हो, यो होइन भने त्यो हुनुपर्छ, त्यो होइन भने त्यो हो भन्दै जान्छौँ भने दैट इज भने कुनै एउटा फ्याक्ट थाहा छ हामीलाई, गोल कहाँ पुग्ने भन्ने थाहा छ, त्यो गोल नआएसम्म चाहिँ हामी एउटा कन्क्लुजन ड्र नभएसम्म हामी भन्छौँ दैट इज कल्ड ब्याकवर्ड चेनिङ है त। सो ब्याकवर्ड एन्ड फरवर्ड चेनिङ stems from the inferencing component in the stream of the we take up एउटा inferencing component को part हुन्। This is a component in which the logical rule are applied to the knowledge base to get the new information making the decision लिनको लागि चाहिँ knowledge base मा एउटा inferencing गर्नको लागि युज गर्ने टेक्निकहरु। The backward and forward chaining technique are used by inferencing as a strategy for proposing the solutions। ट्याक्कै कन्क्लुजनमा पुग्नको लागि, सोलुसनमा निकाल्नको लागि अथवा डिडक्टिङ द इन्फर्मेसन इन द एक्सपर्ट सिस्टममा इन्फर्मेसन डिड्युस गर्नको लागि, फाइन्डिङ गर्नको लागि चाहिँ हामी युज गर्ने टेक्निकहरु यहाँदेखि कुरा गरिसकेका छौं। In forward chaining, reasoning from fact to the conclusion resulting from this fact best for forecasting, monitoring and control। फोरकास्टिङ, मोनिटरिङ र कन्ट्रोलिङ को लागि चाहिँ हामी युज गर्छौं फरवर्ड चेनिङ। फर एक्जाम्पल हामीसँग फ्याक्ट छ, त्यो फ्याक्टबाट रिजनिङमा आउने। फर एक्जाम्पल फ्याक्ट 1 छ, पानी परेछ हैन, 2 दिनसम्म पानी परेछ, लाइक दिस। यो र यो भयो भने चाहिँ यो हुन सक्छ भन्ने। र फ्याक्ट 3 र फ्याक्ट 4 भयो भने आइदर फ्याक्ट 3 अर फ्याक्ट 4 भयो भने चाहिँ के हुन्छ त डिसिजन 2 हुन्छ। अब डिसिजन 1 पनि भयो, डिसिजन 2 पनि भयो भने त्यो दुईटै भयो भने चाहिँ बल्ल हामी डिसिजन 4 मा पुग्छौं भनेर के हो त फ्याक्टबाट डिसिजन डिड्युस गर्ने प्रोसेस चाहिँ के हो त फरवर्ड चेनिङ। In this method, forward chaining is a method of reasoning the artificial intelligence in which the inferencing rule are applied to existing data। existing हामीसँग फ्याक्ट छ, त्यो फ्याक्टहरुमा हामी रुलहरु अप्लाई गर्दै जान्छौं। extract additional data। अब यहाँबाट हामी के भन्छ त एडिशनल डेटा until the end point goal is reached। लेट्स से यहाँनिर गोल रिच नभएसम्म हामी जान्छौं भने this process is called forward chaining। In this type of chaining, the inference engine start by evaluating the existing fact हरुको इभ्यालुएट गर्छ, डेरिभेशन्स डिराइभ गर्छ, एन्ड कन्डिसन बिफोर डिड्युसिङ द न्यू इन्फर्मेसन्स। विभिन्न कन्डिसनहरु दिन्छौं हामी, एन्ड अर कन्डिसनहरु। इन पोइन्ट गोल इज अचिभ थ्रु द म्यानिपुलेसन अफ द नलेज दैट एक्जिस्ट इन द नलेज। सो फरवर्ड चेनिङ क्यान बी अप्लाइड इन प्लानिङ, मोनिटरिङ, कन्ट्रोलिङ एन्ड इन्टरप्रेटिङ एल्गोरिदमहरुमा हामी यो लाउन सक्छौं। सो यसको मेजर प्रपर्टिजहरु, द प्रोसेस युजेस द टप डाउन अप्रोच, bottom to top। It starts from the initial state and uses the fact to make the conclusions। This approach is data driven। अनि कुरा गरियौं, is employ the expert system and production rule systemहरुमा हामी युज गर्न सक्छौं। So for example, a simple example of forward chain can be explaining the following things। A छ, A deduce B and B। For example, A is the starting point, A B represent the fact, A to B is A start गर्यौं, A to B represent the fact। यदि let's say 10 डिग्री भन्दा बढी हो भने के हुन्छ त 10 डिग्री भन्दा लेस देन 10 डिग्री छ, लेस देन 10 डिग्री छ भने त्यो के हो त विन्टर हो भनेर लेख्नुको लागि। विन्टर भन्ने एउटा फ्याक्ट हो। अब विन्टर हो भने के हुन्छ भनेर हामी कन्क्लुजन ड्र गर्दै जाने प्रोसेस चाहिँ के हो त फरवर्ड चेनिङ। सो स्टार्टिङ पोइन्ट A to B represent the fact, fact is used to achieve the decision। यो फ्याक्टको आधारमा हामी के गर्छ डिसिजन बी मा पुग्छौं। अ प्र्याक्टिकल एक्जाम्पल एज फलो, लाइक टम इज रनिङ ए, इट्स अ फ्याक्ट, स्टार्टिङ पोइन्ट हो है। इफ पर्सन इज रनिङ यु विल स्विट, इट्स अ फ्याक्ट। कुनै मान्छे रनिङ गर्छ भने उले उसको पसिना आउँछ, इट्स अ फ्याक्ट। देन के भन्न सक्छौं त हामी टम इज रनिङ, रनिङको मान्छेको स्विट आउँछ भने टमको के हुन्छ स्विटिङ छ, टमले स्विटिङ गर्छ, इट्स अ conclusion, decision। So therefore Tom is sweating। This process is called forward chaining है त। So some example of forward chaining चाहिँ डेन्ड्रल।
The good example of how forward chaining is used artificial intelligence ma Drendel is used in the prediction of the molecular structure of the substances, chemical reaction ma. So actually यो हेर्नु ला कसरी गर्छ भनेर चाहिँ अब यसको एडभान्टेज के त it can be used to draw the multiple conclusion or draw गर्नलाई it provides a good basis for arriving at the conclusion मा आउनलाई it's more flexible and backward chaining because it does not have a limitation on the data derived from it. Advantage something here. So अर्को चाहिँ हाम्रो के छ त backward chaining. अर्को चाहिँ के छ backward chaining. Reasoning in reverse from the hypothesis. Hypothesis बारेमा reasoning गर्ने हो. गोलबाट फ्याक्टमा आउने. A potential conclusion to be proved to the fact that support the hypothesis best for diagnosing the problems. Backward chaining is a concept of that employs the backtracking from the endpoint or goal to step that led to the endpoint. This type of chaining starts from the goal and moves backward to the comprehend step taken to the attain this goal. Goal attain गर्न चाहिँ अब मलाई यो भएको छ भनेर चाहिँ मैले गोल त पत्ता लगाएँ तर के कारणले गर्दा बारे छ यसको लागि चाहिँ के फ्याक्ट हुनुपर्छ यो गोलमा पुग्नको लागि चाहिँ हामीलाई फ्याक्टहरु के रहेछ त के कारण हो भने चाहिँ यो पोइन्टमा हामी पुग्दा रहेछ त जोरो लेट्स से फर एक्जाम्पल जोरो आगो हुनु पर्यो यो हुनु पर्यो त्यो हुनु पर्यो के छ त त्यो पुग्ने प्रोसेसलाई हामी के भन्छ त ब्याकवर्ड चेनिङ यसमा हामी ब्याक ट्र्याकिङ गर्नु पर्यो मलाई यो भने यो र यो दुईटा मध्ये के भएर के कारणले गर्दा यहाँ आको दैट इज म डिसिजनमा छु कन्क्लुजन मलाई थाहा छ तर त्यो के कारणले गर्दा त्यो कन्क्लुजन आयो भनेर पत्ता लगाउन चाहिँ हामी ब्याकवर्ड चेनिङ टेक्निकहरु युज गर्न सक्छौं है त सो द प्रोसेस क्यान यूज द up down approach, that is top to bottom. It's a goal driven method of reasoning. The endpoint goal is subdivided into sub goal to prove that the truth of the fact. Backward chaining also employed in inference engines, game theories and complex database systems. Modus point inference rule पनि भन्दछ यसलाई is used as the basis for the backward chaining process. Thus rule states that if both the conditional statement P to Q and the antecedent P are true, then we can infer the subsequent पनि छ यो पनि छ भने अनि बल्ल अगाडि जाऊ किन त्यस्तो भएको थियो भनेर चाहिँ हामी हराउनु फर एक्जाम्पल the information provided in the previous example forward chaining can be used to provide a simple explanation of the backward chaining. Backward chaining can be applied in the following sequence. For example, P छ A to B छ B छ अब हाम्रो के हो B चाहिँ हाम्रो के हो त इन पोइन्ट हो मान्नु is a goal or in point that is used as the starting point for backtracking. A is the initial state. Let's say A बाट हामी सुरु गरौँ. A to B is a fact that must be asserted to arrive at the end point B. अब A बाट सुरु गर्ने त्यसलाई चाहिँ फ्याक्ट यो चाहिन्छ भने त्यो फ्याक्ट भएको कारणले गर्दा हामी कहाँ इनिशियल पोइन्ट यो थियो भनेर इनिशियल पोइन्टमा आउन सक्छौं दैट इज कॉल्ड backward chaining. For example, Tom is sweating. If the person is running, you will sweat. Then that means के भन्दा it's running. अब कुनै मान्छेले स्विटिङ गरेको छ भने स्विटिङ गर्नलाई के हुनु पर्छ स्विटिङ गर्नु के हो त गोल हो स्विटिङ भयो गोल यदि स्विटिङ गर्छ भने स्विटिङ गर्नलाई के हुनु पर्छ त रनिङ भएको हुनु पर्छ अरु पनि हुन सक्छन् यहाँ एक्जाम्पलमा चाहिँ स्विटिङ गर्नलाई के हुनु पर्छ मान्छे रनिङ भएको हुनु पर्छ अथवा अरु बिरामी परेको कारणले पनि स्विटिङ हुन सक्छ मल्टिपल आइदर रनिङ गरिरहेछ अथवा अरु बिरामी भएको कारणले गर्दा मान्छे के हुन सक्छ स्विटिङ गर्न सक्छ भन्ने हो भने त्यही अनुसारको चाहिँ हामी के गर्छौं त गोलमा गोलबाट फ्याक्टमा आयो भने दैट इज कॉल्ड ब्याकवर्ड चेनिङहरु. अब यो चेनिङ लगाउने तरिकाहरु त डिफरेन्ट सो हामी अहिले पनि कुरा गरेका थियौ माइसिनमा चाहिँ हामी के युज गर्छौं त ब्याकवर्ड चेनिङ युज गर्न सक्छौं है त. यहाँ एक्जाम्पल पनि दिया होला. The patient, for example, a suitable sequence can be as follows भनेछ. The patient has a bacterial infection. Patientलाई bacterial infection छ. अब यो त कन्क्लुजन भयो bacterial infection छ. Patient is vomiting. फर्क हो अब bacterial infection के कारणले गर्दा हुन्छ त? He or she is experiencing the diarrhea and severe stomach. यो पनि हो फ्याक्ट.
यो पनि फ्याक्टमा आयो therefore the patient has typhoid bacterial information छ the mycin expert system uses this information collected from the patient to recommend the suitable treatment. The recommended treatment corresponds to the infection bacterial infection. In this case, the your system recommend the use of the cypromycins. खाऊ भनेर चाहिँ उले हैन रिकमेन्ड गर्न सक्छ भन्ने एक्जाम्पल चाहिँ यहाँ हामी सो आर्किटेक्चर त अनि हामी कुरा गरिसक्यौं अलिकति यसको भित्री अहिलेको पार्टमा हामी अलिकति भित्र जाने हो भने युजर हुन्छ उसको लागि युजर इन्टरफेस हुन्छ उले के गर्छ त क्वेशन एन्ड आन्सरहरु गर्छ मेनु ड्रिभन हुन सक्छ नेचुरल ल्याङ्ग्वेजमा इनपुट दिनु हुन सक्छ ग्राफिकल युजर इन्टरफेस हुन सक्छ त्यो केमा जान्छ नलेज बेस एडिटरमा जान्छ त्यो केमा जान्छ इन्फरेन्स इन्जिनमा त्यो केमा जान्छ एक्सप्लेनेसन सब स्टेसनमा र जनरल नलेज बेस र केस स्पेसिफिक डेटाहरुसँग हुन अलिकति मोर आर्किटेक्चर लेभलमा अहिलेको हाम्रो तीनटा पार्ट भनेको जनरल युजर इन्टरफेस नलेज बेस र इन्फरेन्स इन्जिनको पार्ट थियो अलिकति भित्र डिटेलमा हेर्ने भने यसरी अब उले इनपुट केबाट दिन्छ त क्वेशन एन्ड आन्सरको फर्ममा मेनुको आधारमा अथवा नेचुरल ल्याङ्ग्वेजमा स्पिचबाट अथवा बोलेर अथवा कुनै अथवा ग्राफिकल युजर इन्टरफेसको आधारमा डेटा कस्तो आधारमा बस्छ त भन्दा चाहिँ एउटा नलेज बेसको आधार हुन्छ त अथवा केस स्पेसिफिक डेटाहरु हुन सक्छ भन्ने भयो सो नलेजलाई हामी कसरी रिप्रेजेन्ट गर्छौं त इफ देन पार्टको रूपमा युज गर्छौं भनेर हामी अनि गरौँ चेनिङहरु युज गर्छौं इफ देन को चेनिङहरु युज गर्छौं so some example of early expert systemहरुमा डेन्डल माइसिन्स ड्याम्पर प्रोस्पेक्टर एक्सकन आरन the कम्प्युटर सिस्टमहरु जियोग्राफिकल डेटा एनालाइसिसको लागि जियोलोजिकल डेटा एनालाइसिस वाइल्डको लागि मिनरल्सको लागि हैन त्यसरी गरेर इलनेसको लागि माइसिन्स युजिङ केमिकल मास स्पेक्ट्रोस्कोपमा हामी डेन्डलहरु युज गर्दैछौं यिनीहरुले युज गर्ने ल्याङ्ग्वेजहरु भनेको मोस्टली डिक्लेरेटिभ प्रोग्रामिङ ल्याङ्ग्वेज लिस्ट प्रोलग मिरिन्डा आर युजुअली द फर्स्ट चोइस अफ इम्प्लिमेन्टिङ द रुल बेस्ड एआई सिस्टम सच एज एक्सपर्ट सिस्टमहरुमा युज गर्ने चाहिँ मोस्टली अब हामीले इन्जिनियरिङ पढ्यौं होला लिस्ट प्रोलग एक्सेट्रा दिज आर द एक्जाम्पल यसमा एउटा टर्म युज हुन्छ फजी लजिक भन्ने टर्म पनि युज हुन्छ यो फजी लजिक चाहिँ कहाँ भन्दा हाम्रो एक्सपर्ट सिस्टममा चाहिँ एज अ रिजनिङको रूपमा रिजनिङ विथ अनसर्टेनिटिज हैन एक्सप्लेनेसन द लाइन रिजनिङ फजी लजिक दिज आर द टेक्निकहरु हो के यिनीहरु चाहिँ एक्सपर्ट सिस्टममा इन्फरेन्सिङ गर्नलाई युज गर्ने द फजी लजिक इज मेथड अफ रिजनिङ दैट रिसेम्बल द ह्युमन रिजनिङ गर्छ त्यसै गरी रिजनिङ गर्ने एउटा टेक्निक हो द एप्रोच अफ फजी लजिक इमिटेट्स द वे अफ डिसिजन मेकिङ इन ह्युमन दैट इन्भल्भ ऑल intermediate possibilities between digital values of yes and no हैन yes and no यो हो नि हो हैन भने यता भनेर yes and no yes that को फर्ममा एउटा पोसिबिलिटिजहरु हेर्दै जाने लजिक भयो हामी के भन्छौं फजी लजिक फर एक्जाम्पल लजिकमा चाहिँ जस्तो यसलाई हामी फजिफिकेसन पनि भन्छौं so it transform the system input which are crisp number into the fuzzy sets let's say about fuzzy set ma it splits the input signal into the 5 steps such as lp x is a large positive mp medium positive अथवा x is a mp medium negative large negative जतिसुकै भ्यालु दियोस् हैन let's say 100 वटा भ्यालु दियो भने 100 वटा भ्यालुलाई के गर्छ 5 वटा रेन्जमा डिभाइड गर्दियो आइदर यसमा पर्नुपर्छ अर यसमा पर्नुपर्छ यसमा पर्नुपर्छ अथवा त्यसमा पर्छ यसमा पनि पर्यो नि यो बाहिरको भनेर हामी के गर्छौं त सेट अफ स्टेप्सहरुमा हामी के गर्छौं बाँड दिन्छौं दैट इज इट ट्रान्सफर्म द सिस्टम इनपुट्स जति इनपुट आओस् व्हिच आर दिस नम्बर इन्टु द फजी सेट दिस आर द सेट हैन हाम्रो इनपुट आयो त्यसलाई फजिफाइजरमा युज गर्यौं हैन फजी इनपुट सेटमा यसले 5 वटा सेटमा बाँड्दियो त्यसपछि त्यसलाई इन्टिलिजेन्ससँग चेक गर्यो त्यससँग रुलसँग चेक गर्यो कुन चाहिँ रुलमा पर्छ लार्ज नेगेटिभमा पर्छ कि नेम पोजिटिभमा पर्छ कि लाइक त्यसपछि डिफ्युजर हो इनपुट आउटपुट सेटहरुमा र क्रिस्पी आउटपुटहरु सो यसमा नलेज बेस्ड ब्रेन चेन्जिङ डिफाइसेसन सो
fuzzification model, it transforms the fuzzy set obtained from the inference engine into the crisp output values. Some of the objective questions. Objective question. What is the name of the computer program that simulates the thought process of human beings? Expert system. The field of investigation investigates the field that investigates the mechanism of human intelligence. Human intelligence like mechanism cognitive science. What is the name of the computer program that contains the distilled knowledge of an expert? Expert system. Which Nobel laureate is known as the father of artificial intelligence? Simon Ho. What is artificial intelligence? Making a machine intelligent. The characteristics of the computer program: capability of thinking, reasoning is learning is known as AI. जसँग learning पनि छ, reasoning पनि छ, thinking पनि छ. Okay, यहाँ एउटा term छ. What is the term used for describing the judgmental or common sense part? Heuristic भनेको चाहिँ अलिकति क्लुको आधारमा कमन सेन्सहरु लागेर प्रब्लम सल्भ गरिन्छ भने that technique is called heuristic technique, है. क्लुजको आधारमा, ब्लाइन्ड हैन कि केही क्लुजको आधारमा काम गर्ने. सो यो भयो हाम्रो एक्सपर्ट सिस्टमको ओभरअल के हो भन्ने पार्ट चाहिँ हामी एक्सपर्ट सिस्टममा हेर्यौं. ओभरअल डिस्क्रिप्सन आजलाई यति गरौँ, बाँकी चाहिँ नेक्स्ट क्लासमा हेरौँला. कसैको केही क्वेरीहरु छन् भने भन्नु होला. कति कुरा छुटेको अलिअलि क्वेरीहरु गर्यो भने अलिअलि आन्सर आउँछ हैन, रमाइलो पनि हुन्छ. मतलब धेरै कुराहरु छुट्न सक्छ के एक्सप्लेनेसन गर्न चाहिँ. तपाईलाई केही छ भने सोध्नु पर्छ है. ओके, म शेयर गर्दिउँला. ओके ल, सबैजना थ्यांक यू. त्यसो भए